Hello everyone, nice to meet you again. BLLB इन्ट्रान्स प्रिपरेसनको क्र्याक कोर्स भनेर हामीले क्लास फर्स्ट अपलोड गरिसकेको यो लामो अन्तरालपछि सेकेन्ड क्लास अपलोड गर्दैछौँ। पहिलो क्लासमा हामीले BLLB इन्ट्रान्स प्रिपरेसनको लागि TU, PU, KU लगायत अन्य जति पनि युनिभर्सिटीहरू छ यिनीहरूले कसरी आफ्नो कोर्स सिलेबस डिजाइन गरेको छ र तपाईले कसरी प्रिपरेसन गर्ने भनेर हामीले डिल गरेका थियौँ। अब त्यो पछाडि सेकेन्ड क्लासमा हामीले विशेषतः TU अन्तर्गत सञ्चालन हुने जुन BLLB इन्ट्रान्स प्रिपरेसन छ त्यसमा BLLB एक्जाममा कसरी क्वेसन सोध्छ, कुन कुन सब्जेक्ट म्याटर सोध्छ भन्ने कुरा चाहिँ अब हामी सेकेन्ड क्लासबाट सब्जेक्ट वाइज हामी डिल गर्ने नै छौँ। यस भिडियोको सुरुमा हामीले इन्ट्रोडक्सन टु ल भनेर यसको कन्टेन्टको बारेमा डिस्कस गर्नेछौँ र यो कन्टेन्ट डिस्कस गरिसके पछाडि अन्तमा लास्ट इयरको क्वेसन्सहरूमा चाहिँ BLLB इन्ट्रान्स एक्जाममा कसरी सोधेको छ यो टपिकबाट ती क्वेसनहरूको बारेमा पनि हामी मजाले क्वेसन आन्सर वाइज नै डिस्कस गर्नेछौँ। त्यसका लागि तपाईले अन्तसम्म हामीसँग जोडिरहनु होला। वाट इज ल? यो BLLB इन्ट्रान्स प्रिपरेसन तपाईले गर्दै गर्दाखेरि अथवा लिगल फिल्डमा आउँदै गर्दा सुरुमा तपाईले जान्नुपर्ने प्रश्न हो यो। युनिभर्सिटीले के एक्सपेक्ट गर्छ भने तपाई लिगल फिल्डमा आउँदै हुनुहुन्छ भने ल प्रति तपाईको अवधारणा, तपाईको जानकारी कति छ, ललाई कसरी बुझ्नु भएको छ, दिस इज द बेसिक क्वेसन यु नीड टु नो बिफोर अटेन्डिङ BLLB इन्ट्रान्स एक्जाम। सो सुरुमा हामीले वाट इज ल भन्ने विषयमा आजको यो भिडियोमा चर्चा गर्दैछौँ। बिफोर वी बिगिन वाट इज ल, हामीले एकाडेमिक स्टडी अथवा एकाडेमिक फिल्डमा आउँदै गर्दाखेरि वाट इज ल भन्ने विषयमा एउटा नर्मल तपाईको ज्ञान अथवा एउटा नर्मल अन्डरस्ट्यान्डिङ भन्दा लिगल फिल्डमा आउँदै गर्दा तपाईलाई चाहिने अथवा वाइ वी आर डिलिङ विथ दिस सब्जेक्ट म्याटर भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यही भएर मैले फर्स्टलाई तपाईलाई वाइ ल देखाएर मैले बाँकी कुराहरू अगाडि भन्दै जान्छु। हामी कानुन किन पढिरहेका छौँ भन्ने विषय बढी महत्त्वपूर्ण छ। त्यसकारण मैले तपाईलाई स्क्रिनमा देखाएअनुसार मैले सुरुमा इट इन्भल्भ्स मोर देन रोट लर्निङ अफ लिगल रुल्स भनेर भनेको छु। हामीले हेऱ्यौँ भने हाम्रो वरिपरि भएका अथवा हाम्रो राज्यमा भएका जति पनि कानुनहरू छन् ती कानुनहरू केवल लिगल रुल्स मात्र हुन्। तपाईले जति पनि संवैधानिक प्रावधान भन्नुहोस् अथवा ऐनका प्रावधान भन्नुहोस् अथवा अन्य कानुनका प्रावधानहरू भन्नुहोस्, यी स्ट्रिक्टली रुल्स मात्र हुन्, यी केही नियमहरू मात्र हुन्। त्यसकारण कानुनको पढाइ अथवा कानुनको अध्ययन भनेको यी नियमहरूको अध्ययन होइन, यी नियमहरूको त आउटकम हुन्। यी नियमहरू, यी संवैधानिक प्रावधानहरू यी जति पनि छन्, दिज अल आर दि आउटकम अफ अ लिगल फिलोसफी। हामी फिलोसफी जान्न खोज्दैछौँ कानुनमा। हरेक कानुन, हरेक नियम बन्नुको पछाडिको हामी कारण खोज्न जाँदैछौँ, कानुन पढ्न खोज्दैछौँ भनेको मतलब। त्यही भएर मैले तपाईँलाई स्क्रिनमा देखाएअनुसार दिज स्टडी इज मोर देन द रोट लर्निङ अफ लिगल रुल्स। दिस इज नट ओन्ली अबाउट लर्निङ लिगल रुल्स, दिस इज मोर देन द लर्निङ अफ फिलोसफी, द लर्निङ अफ साइन्स बिहाइन्ड एभ्री लिगल म्याटर। त्यसकारण वाइ वी आर स्टडिङ ल भन्ने कुरामा चाहिँ यो कुरा महत्त्वपूर्ण छ। अर्को, इट इज एन इन्ट्रिगल पार्ट अफ सोसाइटी। यदि हाम्रो सोसाइटी, हामी किन कानुन पढ्दैछौँ भन्दा यो सोसाइटीभन्दा अलग भाग होइन, यो सोसाइटीको वान अफ द इन्हेरेन्ट पार्ट अफ सोसाइटी हो। यो समाजको उत्पत्ति भएसँगै, समाजमा हरेक व्यक्तिको जन्म भएसँगै उसको मृत्युसम्म पुग्दासम्म जति कुराहरू उसले भोग्छ, जति कुराहरूसँग ऊ इन्टररिलेट हुन्छ, यी सबै कुराहरूमा कहीँ न कहीँ उसको जीवनमा कानुन जोडिएरै आएको हुन्छ। नोइङली अर अननोइङली यु आर कनेक्टेड विथ द लिगल रुल्स, यु आर कनेक्टेड विथ ल। त्यसकारण यो सोसाइटीको एउटा अभिन्न अङ्ग हो यो कानुन। यदि कानुन भएन भने समाज जुन रूपमा अगाडि बढ्नुपर्ने हो, जुन एउटा सभ्य तरिकाले, एउटा सिभिल सोसाइटी जसरी अगाडि बढ्नुपर्ने हो एउटा सभ्य तरिकाले, त्यो तरिकाले नबढ्न सक्छ। त्यसकारण हामीलाई त्यो एउटा सोसाइटीलाई रेगुलेट गर्नको लागि, एउटा पर्फेक्ट वेमा सोसाइटीलाई ड्राइभ गराउनका लागि वी निड टु स्टडी ल। वी सुड गेन द नलेज अफ ल। यो त्यति मैले तपाईँलाई सेकेन्ड पार्ट यसरी भने। थर्ड, तपाईँले बुलेट हेर्नुभयो भने इट एसर्ट एन अन्डरस्ट्यान्डिङ अफ पब्लिक अफेयर्स एन्ड सोसियल भ्यालुज। तपाईँ हामी किन अहिले गलत काम गरिरहेका छैनौँ? तपाईँ अहिले विशेषतः तपाईँले जो यो भिडियो हेरिरहनु भएको छ, तपाईँको उमेर त्यही 15 देखि 20 सम्मको मैले अजुम गरेँ। तपाईँले अहिलेसम्म गल्ती गर्नु भएको छैन।
तपाईँले अहिलेसम्म अपराध गर्नुभएको छैन। यसको पछाडिको कारण के हो भन्दाखेरि केही हाम्रो समाजमा त्यस्ता लिगल नर्म्स र भ्यालुजहरू छन्। अब मैले अहिले त्यो प्रनाउन्स नगरौँ, तर त्यस्ता खालका नर्म्स र भ्यालुजहरू छन् जसले तपाईँ हाम्रा बिहेभियरलाई रेगुलेट गरिरहेको छ। त्यो नर्म्स र भ्यालुजहरू हामीले कहाँबाट अब्टेन गरेका छौँ भन्दाखेरि सोसाइटीबाट अब्टेन गरेका छौँ। किनभने सोसाइटीले हिजो लामो समयदेखि सोसाइटीमा भएका जति पनि व्यक्तिहरू छन् उनीहरूले एउटा काम कारबाही गरिरहेका छन् जुन काम कारबाही आज पनि निरन्तर छ र भोलि पनि निरन्तर रहिरहनेछ। र त्यो उनीहरूले एउटा बााउन्ड्री सेट आउट गरेका छन्, उनीहरूले एउटा नर्म्स र भ्यालुज क्रिएट गरेका छन् जसका कारणले गर्दाखेरि समाजमा द्वन्द्वतिर समाज जाँदैन, त्यहाँ समाजमा अपराध हुँदैन। त्यस्ता भ्यालुजहरू छन् अनि त्यो भ्यालुजबाट हामी गाइडेड भएका छौँ विथ द अपकमिङ जेनेरेसन। अब तपाईँलाई के लाग्छ के सबै कुराहरू कानुनका बारेमा तपाईँलाई थाहा भएर तपाईँले आज गल्ती गरिरहनु भएको छैन? तपाईँले जति पनि अपराध गरिरहनु भएको छैन अथवा जे नराम्रो काम हो त्यो गरिरहनु भएको छैन, के तपाईँलाई थाहा छ त्यो काम गरे पछाडि तपाईँलाई यति सजाय हुन्छ अथवा यति वर्ष जेल हुन्छ? नो, देयर इज सम अन्डरस्ट्यान्डिङ अमङ द इन्डिभिजुअल्स इन द सोसाइटी जुन कुरा इन्हेरेन्ट भएको छ न्यू जेनेरेसनमा। त्यसकारण यी कुराहरूलाई गाइड गर्नुको लागि पनि यी नर्म्स र भ्यालुज छन्। अब कतिपय नर्म्स र भ्यालुजहरू चाहिँ हामीले पहिलेदेखि नै सेट आउट भएर आएका छन्, तर कतिपय नर्म्स एन्ड भ्यालुजहरू हामीले सेट आउट गर्नुपर्ने छ। किन भन्दाखेरि समाज कहिले पनि अपराध रहित त हुँदैन, चाहे ठुलो हुनसक्छ अथवा सानो हुनसक्छ अपराधको मात्रा, तर क्राइमलेस सोसाइटी वी क्यानट इमेजिन। यो आजको मोडर्न सोसाइटी 21st सेन्चुरीमा जुन हामी छौँ, त्यसकारण यो केही नर्म्स र भ्यालुजले हाम्रो सोसाइटीलाई गाइड गर्नको लागि वी निड टु स्टडी ल। त्यसले लिगल ब्याकअप चाहिन्छ हामीलाई, बल्ल अनि हाम्रो समाज अलिक सही ढङ्गले अगाडि बढ्न सक्छ। त्यसकारण वी आर सपोज टु बी सोसियल इन्जिनियर्स अथवा द लयर्स आर सपोज टु बी सोसियल इन्जिनियर्स एन्ड ल इज सपोज टु बी द टुल अफ सोसियल इन्जिनियरिङ। सोसियल इन्जिनियरिङ एउटा टुल हो पनि भनिन्छ, त्यही पछि पढ्दै जाउँला, म तपाईँलाई भन्दै जाउँला। त्यसै गरी एट प्र्याक्टिकल लेभल, अब एकदम प्र्याक्टिकल अप्रोचबाट हामीले हेर्ने भने फर द एक्युरेसी अफ एक्सप्रेसन हेर्नुहोस् है, तपाईँले तपाईँको समाजमा आफ्नो सोसाइटीमा आफ्नो एक्सप्रेसन दिँदाखेरि तपाईँका कुनै पनि अभिव्यक्तिहरू दिँदाखेरि तपाईँसँग एउटा भिजन होला, एउटा तपाईँसँग एउटा थट होला कुनै न कुनै सब्जेक्ट म्याटरमा, त्यो थट एक्युरेट छ कि छैन भन्ने कुरा तपाईँ कहाँबाट जाँच्नुहुन्छ भन्नुहोस् त? तपाईँले लेखेको कुरा ठिक छ कि छैन भन्ने जाँच्ने कहाँबाट? तपाईँले बोलेको कुरा ठिक छ कि छैन भन्ने कुरा जाँच्ने कहाँबाट? यस, यहीँनिर आउँछ संविधान, कानुन, नियमहरूको महत्त्व। यिनीहरूसँग रिलाइ गर्छ कि गर्दैन? तपाईँको लेखाइ संविधान अनुकूल छ कि छैन, कानुन अनुकूल छ कि छैन, हाम्रा सामाजिक मूल्य मान्यता अनुकूल छ कि छैन? अनि तपाईँले जुन कुरा बोलिरहनु भएको छ, अभिव्यक्त गरिरहनु भएको छ, त्यो कुराको चाहिँ अब कन्सिस्टेन्सी खोज्नु पऱ्यो भने वी निड टु नो ल, वी निड टु नो कन्स्टिट्युसन। त्यसका लागि हो फर द एक्युरेसी अफ आवर एक्सप्रेसन, फर द एक्युरेसी अफ आवर एक्सप्रेसन, फर द फ्यासिलिटी इन आर्गुमेन्ट एन्ड स्किल इन इन्टरप्रिटेटिङ द रिटन वर्ड। अनि अर्को कुरा, आर्गुमेन्टमा तपाईँको सपोर्टिभ पोइन्टका लागि तपाईँका आर्गुमेन्ट्सहरू कुनै न कुनै एउटा सत्यमा बेस हुनु पऱ्यो नि, एउटा फ्याक्टमा बेस हुनु पऱ्यो नि तपाईँ हाम्रा आर्गुमेन्ट्सहरू। त लजिकल आर्गुमेन्ट्सका लागि पनि वी सुड नो द नलेज अफ ल। र कुनै पनि कुराको इन्टरप्रिटेसन जस्तो हो, आज यो देशमा भएका कुनै पनि घटना, कुनै कुनै पोलिटिकल इस्युजहरू यो देशमा घट्छ भने त्यो पोलिटिकल इस्युजहरूमाथि व्याख्या विश्लेषण हुन थाल्छ। अब त्यो इस्यु ठिक छ कि छैन भनेर, जस्तै मानुस् अहिलेको सरकारले कुनै एउटा नयाँ ऐन ल्यायो, विधेयक ल्यायो अथवा अध्यादेश ल्यायो भने यो ऐन, यो विधेयक, यो अध्यादेश यो ठिक छ त भनेर यदि थाहा पाउनु छ भने कहीँ न कहीँसँग त तुलना गर्नु पर्यो, केसँग ठिक छ कि छैन भनेर थाहा पाउने। जति पनि कुराहरू अब सरकारका काम कारबाहीहरू अन्य निकायले गर्छ, त्यो गरेका काम कारबाहीहरू ठिक छन् त भनेर थाहा पाउने कहाँबाट भन्दाखेरि त्यसका लागि वी सुड नो द नलेज अफ ल। पहिला संविधान अनुकूल भएको छ कि छैन, कानुन अनुकूल भएको छ कि छैन, त्यही भएर त तपाईँ हामीले जब कुनै एउटा अनैतिक काम अथवा असंवैधानिक काम हुन्छ तब कानुन व्यवसायीहरूले प्रश्न उठाएको सुन्छौँ, कानुन व्यवसायीहरू एउटा मिडियामा आएर बोलेको सुन्छौँ। किन भन्दाखेरि दे आर इन्टरप्रेटिङ सच इस्युज वेदर दिज इस्युज आर इन अकर्डेन्स विथ ल अर नट। संविधानसँग बाजिएको छ कि छैन, कानुनसँग बाजिएको, यो असंवैधानिक भन्छौँ।
भने असंवैधानिक भन्नलाई पहिला संविधान त जान्नु पर्यो, संविधानमा के छ भन्ने कुरा त थाहा पाउनु पर्यो। अनि जब यो घटना घट्छ अनि बल्ल असंवैधानिक हुने हो नि, संविधानसँग बाजिएको छ भने। त्यसका लागि संविधान जान्नुपर्ने, कानुन जान्नुपर्ने आवश्यकता त्यसका लागि हो। त्यही भएर मैले जस्ट तपाईँलाई भन्न खोजेको के भन्दा एउटा नर्मल अन्डरस्ट्यान्डिङ कानुनको र अनि हामी लिगल ल फिल्डमा किन आउँदैछौँ अथवा ल किन पढ्न खोज्दैछौँ त्यसको एउटा फरक चाहिँ अब तपाईँले यति कुरा जान्छे पछाडि नाउ वी सुड इन्टर इन्टु दि कन्सेप्ट अफ ल। अब कानुन के हो त, त्यसो भए वाट इज ल भनेर बुझौँ है त। मैले सुरुमा तपाईँलाई जेनरल अन्डरस्ट्यान्डिङ भन्छु, एउटा सामान्य बुझाइ के हो कानुनको भनेर। मैले तपाईँलाई स्क्रिनमा देखाएको छु। वाट इज ल भन्ने सन्दर्भमा ल इज दि कमान्ड। तपाईँले ललाई कसरी व्याख्या गर्ने, कानुन भने के हो भनेर भन्दाखेरि तपाईँका अनगिन्ती उत्तर हुन सक्छन्। आई एम नट सेइङ द्याट द आन्सर आई एम गिभिङ विल बी अ फिक्स्ड वान, नो, बट आई एम ट्राइङ टु ब्रिङ यु इन दि कम्पार्टमेन्ट अफ अ पर्टिकुलर डेफिनेसन अफ ल। ललाई कसरी एउटा फ्रेमवर्क दिने त, कानुन भने के हो, एउटा फ्रेमवर्क त दिनु पऱ्यो नि त। त्यो फ्रेमवर्कभित्र म ल्याउन खोज्दैछु है तपाईँलाई। अब कानुन भनेको के हो भनेर कसरी व्याख्या गर्ने भन्दा वाट इज ल भनेर सोध्यो भने ल इज द कमान्ड। यस, इट इज द कमान्ड, इट इज द स्टेटमेन्ट। यो कमान्ड हो, यो स्टेटमेन्ट हो, यो अर्डर हो। अनि यो अर्डर इन द फर्म अफ रुल्स हुन्छ है, नियमहरूको सङ्ग्रह। जस्तो अर्डर भनेपछि पछाडि त्यो हामीले नर्मली एकले अर्कालाई दिने अर्डर होइन कि, यसको एउटा सेट आउट फर्म हुन्छ, यसको एउटा फर्मेटमा हुन्छ, त्यो त्यहाँ रुल्सहरूको एसोसिएसन हुन्छ। सो तपाईँले हेर्नुभयो भने ल इज द कमान्ड। अब कमान्ड, अब तपाईँ सेकेन्डमा हेर्नु, सेकेन्ड बुलेटमा मेड बाई सभरेन। कसले बनाउँछ यो कमान्ड, यो अर्डर कसले दिन्छ भन्दा सभरेन अथोरिटी। वाट इज सभरेन, तपाईँमा त्यो क्वेसन पनि हुनसक्ला, वाट इज सभरेन। सभरेन अब पोलिटिकल साइन्समा अथवा यो नर्मल अन्डरस्ट्यान्डिङमा यसको मिनिङ अलिक फरक होला, तर मैले यहाँ लिगल फ्रेमवर्कमा मात्र भन्दैछु। सभरेन केलाई भन्ने भन्दाखेरि सार्वभौम भन्छ नेपालीमा। सभरेन अथोरिटी अथवा सभरेन पावर भनेको त्यस्तो शक्ति हो जुन शक्तिले कानुनको निर्माण गर्छ, कानुन बनाउँछ। कानुन बनाउने शक्तिलाई नै हामीले सभरेन पावर भन्छौँ। नर्मल यसको अन्डरस्ट्यान्डिङमा के हो भन्दाखेरि सभरेन पावर भनेको द पावर अफ डिसाइडिङ। कुनै पनि सिटिजनले आफ्नो देशभित्र आफ्नो आन्तरिक मामलामा आफैले डिसिजन लिन सक्ने पावर हो। कुनै पनि इस्यु आयो भने राज्यमा बाहिरको हस्तक्षेप हुनु हुँदैन। त्यहाँ राज्यभित्र आउने जति पनि इस्युजहरू छन् त्यो इस्युमा राज्यका नागरिकहरूले भित्रैबाट डिसिजन गर्न सक्षम छन्, बाहिरबाट इन्टरफेयर गर्नु हुँदैन। दे आर एलिजिबल। यदि त्यसो हो, साँच्चीकै उनीहरूले आफ्नो भित्री कुराहरूमा आफैले डिसिजन लिन सक्छन् भने देन वी क्यान से द्याट दिज पिपल आर सभरेन, द्याट कन्ट्री इज सभरेन। त्यही भएर हामी आज हेर्नुहोस् त, कतिपय अवस्थामा हामी हङकङ सभरेन छैन भन्छौँ, हामी तिब्बत सभरेन छैन भन्छौँ। वाइ? एउटा स्टेट हुनको लागि चाहिने पपुलेसन हो, टेरिटरी हो, गभर्मेन्ट हो र सभरेनिटी हो। यो चारवटा एलिमेन्ट भएन भने युएनले पनि रेकग्नाइज गर्दैन र हामीले पनि नर्मली त्यो हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ के छ भन्दा द्याट इज नट डिभाइडेड एज अ स्टेट। अब यी देशहरूमा टेरिटरी छ, गभर्मेन्ट छ, पपुलेसन छ, तिनटै कुरा छ, तर के छैन भनेर उनीहरूले आज रिकग्नेसन दिएको छैन भनेर सभरेन छैन। दे आर नट सभरेन टु डिसाइड अन देयर म्याटर्स। त्यो बाहिरबाट इन्टरफेयर भइरहेको छ। सो त्यो सेन्समा के बुझौँ भन्दाखेरि सभरेन पावर भनेको त्यस्तो पावर जो आफ्नो राज्यको सञ्चालनका लागि डिसाइड गर्न आफू क्यापेबल छ। द्याट पावर इज कल्ड सभरेन पावर। अनि त्यसो भए ल बनाउने पावर पनि सभरेन हो। वाइ ल बनाउने पावर सभरेन हो? किन भन्दाखेरि ल भनेका त त्यस्तो नीति नियमहरू हुन्, पोलिसिजहरू हुन् जसले राज्यलाई सञ्चालन गर्छ। भनेको आफ्नो राज्यको आफ्नो इन्टरनल रेगुलेसनको लागि नै कानुन बन्ने हो। अनि यदि आफ्नो इन्टरनल रेगुलेसनको सञ्चालन गर्ने अधिकार त्यो देशका नागरिकहरूमा छ भने त त्यो कानुन पनि त्यसरी नै बन्ने नै हो। त्यसकारण हामीले के भन्छौँ भन्दा त्यो सभरेन पावरले बनाउँछ कानुन। अब इनिसियली सभरेन फरक थियो। हेर्नुहोस्, तपाईँ आजको सन्दर्भमा हेर्ने भने आजको सन्दर्भमा सभरेन वी सभरेन भनेर हामी त नेपाली पिपल त भनेका छौँ। हाम्रो नेपालको संविधानले प्रस्तावनामै वी द सभरेन पिपल अफ नेपाल भनेको छ। हामी सार्वभौम सत्ता नेपाली जनता भनेको छ। नेपाली जनतालाई सार्वभौम मानेको छ। र तर फेरि सभरेन पावर हामी एक्सर्साइज चाहिँ गरिरहेका छैनौँ। त्यो कसले गरिरहेको छ? हाम्रो रिप्रेजेन्टेटिभले। अहिलेको शब्दमा भन्ने हो भने, अहिलेको हाम्रो परिस्थितिमा हेर्ने हो भने संसदले, पार्लियामेन्टले सभरेन पावर एक्सर्साइज गरिरहेको छ। किन भन्दाखेरि त्यहाँ भएका जति पनि सांसदहरू छन् ती हाम्रा प्रतिनिधि हुन्। दे रिप्रेजेन्ट अस, द्याट्स वाइ दे आर एक्सर्साइजिङ सभरेन पावर। त्यही भएर तिनीहरूले नै अहिले कानुन बनाइरहेका छन्। तर केही समय अगाडि हेर्नुभयो भने आजको जस्तो जब फ्री सोसाइटी नभएको अवस्थामा अथवा एउटा टाइरेनिकल रुलर भएको अवस्थामा त्यो बेलामा सभरेन पावर कसले एक्सर्साइज गर्थ्यो? त्यो बेलामा रुलरले एक्सर्साइज गर्थ्यो। इभन तपाईँको 2047 को संविधान जारी हुनुभन्दा अगाडि पनि सभरेन पावर, इभन 2063 सम्म आइसक्दा पनि हामीले सभरेन पावर चाहिँ हामीले किङलाई दिएका थियौँ।
तर जब 63 को कन्स्टिट्युसन आयो र त्यस पछाडि बनेको अहिले नयाँ कन्स्टिट्युसन छ 72 को, बल्ल हामी जनतालाई सभरेन मानिरहेका छौँ र जनताका प्रतिनिधिहरू अहिले सभरेन पावर एक्सर्साइज गरिरहेका छन्। यो सेन्समा भनेको सभरेन अथोरिटी के का लागि? नाउ मिक्स दिस एलिमेन्ट इन योर डेफिनेसन। फर वाट पर्पज? कानुनहरू किन बनिरहेका छन्? हरेक कानुनहरूको जति पनि बनिरहेका छन्, वाइ दे आर बिङ मेड? पर्पज फरक फरक हुनसक्छ साथीहरू, किनभने कसैले अब जस्तो अहिले कुनै पनि डिस्प्युट भइरहेको होला, डिस्प्युटलाई रिजल्भ गर्नको लागि कानुन बनिरहेको हुनसक्छ। कुनै पनि एउटा नयाँ केही इस्युज आइसक्यो, त्यसलाई रेगुलेट गर्नलाई हुनसक्छ। अब कहिलेकाहीँ नयाँ प्रोजेक्ट सञ्चालन गर्नु छ भने त्यो बेलामा जस्तो नयाँ हाइड्रो पावर प्रोजेक्टहरू हामीले सञ्चालन गरिरहेका हुन्छौँ। इभन ल नेपालमा रेल सुरु गर्ने भन्यो भने रेल सुरु गर्दाखेरि त चाहियो नि त त्यो सम्बन्धी ऐन नीति नियमहरू, अनि त्यसमा हामीले कानुन बनाउनुपर्छ। त्यही भएर कानुन डिफ्रेन्ट पर्पजका लागि बनाइन्छ। तर मैले यहाँ तपाईँलाई एउटा मात्र तपाईँलाई इन्सिस्ट के गर्छु भन्दा, यी सबै पर्पज हामीले हेऱ्यौँ भने पनि यिनीहरूको सम के हो भन्दाखेरि टु रेगुलेट बिहेभियर अफ हुम भन्दाखेरि बिहेभियर अफ इन्डिभिजुअल। अब यो इन्डिभिजुअलभित्र तपाईँ हामी त पऱ्यौँ, त्यो इन्डिभिजुअलभित्र अथोरिटी पनि पऱ्यो, गभर्मेन्टल अथोरिटी पनि पऱ्यो है। फेरि किनभने त्यहाँ प्रधानमन्त्री हुनसक्छ, त्यहाँ राष्ट्रपति हुनसक्छ, प्रधान न्यायाधीश हुनसक्छ, त्यसबाट अन्य निकायहरूका चाहिँ अब अथोरिटीहरू हुनसक्छन्, अनि इभन कमन सिटिजन पनि हुनसक्यो। सो ओभरअल हेर्दाखेरि त मानिलिनुहोस्, तपाईँलाई एउटा यस्तो इमेजिन गर्नुहोस्, एउटा यस्तो युटोपिया इमेजिन गर्नुहोस् कि जहाँ सबैले आफ्नो ड्युटी प्रपरली निभाइरहेका छन्, सबैले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छन्, सबै रेगुलर छ, सबैको बिहेभियर छ भने कानुन चाहिएला हामीलाई, त्यो सेन्समा भनिएको हो। त्यही भएर टु रेगुलेट द बिहेभियर अफ इन्डिभिजुअलको बिहेभियरलाई रेगुलेट गर्नका लागि हामीले कानुन बनाउँदैछौँ। यसको धेरै मैले भने धेरै यसको स्कोप हुनसक्छ, तर यसको मेन अब्जेक्टिभ भनेको टु रेगुलेट द बिहेभियर अफ इन्डिभिजुअल। त्यही भएर कानुनको परिभाषा गर्दाखेरि तपाईँले यो कुरा पनि इन्क्लुड गर्नुहोस्, वाट इज ल भन्ने पार्टमा। अब ब्याक्ड बाई स्याङ्सन, मैले साथीहरू यहाँ तपाईँलाई स्याङ्सन भनेर भनेको छु स्क्रिनमा। स्याङ्सनलाई तपाईँले पनिसमेन्टमा पनि बुझ्न सक्नुहुन्छ, तपाईँले रिवार्डको रूपमा पनि बुझ्न सक्नुहुन्छ, कम्पेन्सेसनको रूपमा पनि बुझ्न सक्नुहुन्छ है। किनभने स्याङ्सन भनेको, अब सोच्नुहोस्, कानुन बनाइसके पछाडि जारी पनि भयो अनि हामीलाई थाहा पनि छ, तर परिकल्पना गर्नुहोस् त, एउटा कानुन बनाइसके पछाडि त्यो कानुन लागू गर्नेको बेलामा कसैले कानुनको ब्रेक गर्यो, कानुन मानेन भने अब सोच्नुहोस्, यदि हामीलाई त्यो पनिसमेन्टको प्रोभिजन हुँदैन थियो भने त्यो कानुनको के अर्थ रहन्थ्यो? पनिसमेन्टको प्रोभिजन हुँदैन थियो भने कानुन बनाइयो, कानुन लागू पनि गराइँदैछ, तर पनिसमेन्ट छैन। त्यही भएर त्यो कानुनसँग एउटा चाहिँ अन्तर्निहित भएर आउने भनेको स्याङ्सन हो। त्यही भएर स्याङ्सन ल विदाउट स्याङ्सन इज नट अ ल एट अल भन्छ क्या। त्यही भएर स्याङ्सन चाहिन्छ, हरेक कानुनमा स्याङ्सन हुनुपर्छ। दिस इज द फन्डामेन्टल एलिमेन्ट अफ ल। त्यसैले तपाईँले आफ्नो डेफिनेसनमा इट इज ब्याक्ड बाई स्याङ्सन भनेर उल्लेख गर्नुपर्ने हुन्छ। त्यो एउटा बेसिक एलिमेन्ट हो भनेर पनि उल्लेख गर्नुपर्ने हुन्छ, जसले हामीले पनिसमेन्ट अथवा पनिसमेन्ट मात्र सधैँ हुन्छ भन्ने छैन, कहिलेकाहीँ कम्पेन्सेसन तिर्नु पर्ला तपाईँले होइन। सधैँ तपाईँलाई खालि पनिसमेन्ट होला भन्ने होइन, त्यसले कहिले क्षतिपूर्ति तिर्नु पर्ला। कहिलेकाहीँ फेरि कानुन मानेकै कारणले तपाईँले कहिलेकाहीँ रिवार्ड पनि पाउनुहुन्छ है। फेरि हो, यो चाहिँ हुनुपर्छ, यो व्यवस्था चाहिँ कानुनसँग जोडेर आएको हुन्छ भन्ने कुरा भयो। तर अब तपाईँले के गर्नु पऱ्यो भन्दा, एउटा नर्मल डेफिनेसन अफ ल लेख्दाखेरि यी कुराहरूलाई तपाईँले जोडेर लेख्नु पऱ्यो। म भनौँ त्यसो भए यो सबै कुरालाई जोडेर भन्छु है त। वाट इज ल? ल इज द, तपाईँले त्यहाँ स्क्रिनमा हेर्नुहोस् त, ल इज द कमान्ड मेड बाई सोभरेन इन अर्डर टु रेगुलेट बिहेभियर अफ इन्डिभिजुअल एन्ड ब्याक्ड बाई स्याङ्सन। क्लियर छ? यसरी सबै एलिमेन्टलाई तपाईँले जोडेर भन्नुभयो भने दिस इज जेनरल डेफिनेसन अफ ल। हाउ वी डिफाइन ल? इन दिस फर्म वी क्यान डिफाइन ल। त्यही भएर एउटा तपाईँको जेनरल अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँ ललाई यसरी डिफाइन गर्न सक्नुहुन्छ। मैले एउटा पर्सपेक्टिभ भने। अब अको पर्सपेक्टिभबाट जाउँ है त। हाउ वी क्यान डिफाइन ल इन जेनरल अन्डरस्ट्यान्डिङ? ल सुड बी डिफाइन्ड विथ द कन्सेप्ट इन टर्म्स अफ हार्मोनाइजेसन। अब ललाई एकदम हार्मोनाइजेसनको कन्सेप्टबाट डिफाइन गरौँ है त। अब हामीले के गर्दैछौँ भन्दाखेरि ल एउटा फ्याक्ट हो, ल भने एउटा फ्याक्ट हो। अब हामी यसलाई डिफाइन गर्ने प्रयास गर्दैछौँ, यसलाई चाहिँ अब्जर्भ गर्ने, यसलाई चाहिँ एक्सप्लेन गर्ने प्रयास गर्दैछौँ। एक्सप्लेन गर्नको लागि तपाईँलाई एउटै मात्र सेन्सबाट एक्सप्लेन होइन, हामी डिफ्रेन्ट डाइमेन्सनबाट एक्सप्लेन गर्छौँ क्या। डिफ्रेन्ट डाइमेन्सन्स तपाईँलाई रमाइलो पनि होला, किन भन्दाखेरि एउटा वस्तु छ जसलाई हामीले मल्टिपल अप्रोचबाट हेर्न खोजिरहेछौँ। सोसियल साइन्सको मजा नै यसैमा छ क्या। तपाईँको फिजिकल साइन्समा तपाईँले जे त्यहाँ एकदम स्ट्रिक्टली लेखिएको छ, तपाईँले 11-12मा साइन्स पढ्नु भएको छ भने, फिजिकल साइन्स पढ्नु भएको छ भने, ल अफ ग्रेभिटेसन इज युनिफर्म, त्यहाँ केही पनि चेन्ज, यु क्यानट गिभ युर ओन डाइमेन्सन। तर यो सोसियल साइन्समा चाहिँ ल आफैमा सोसियल साइन्सको सब्जेक्ट हो, त्यही भएर यहाँ मल्टिपल डाइमेन्सन्सहरूबाट तपाईँले त्यसलाई एक्सप्लेन गर्न मिल्छ। र ठ्याक्कै एक्ज्याक्ट नै यो भन्ने पनि होइन क्या। हाउ यु ट्राई टु कम नियरर
टु द्याट कन्सेप्ट, त्यति मात्र हो। त्यही भएर अनि फेरि हाउ यु एक्सप्लेन युर स्टेटमेन्ट, तपाईँले आफ्नो ल मैले भने ल इज द कमान्ड अफ सोभरेन ब्याक बाई स्याङ्सन भनिदिए भए तपाईँले बुझ्नुहुन्थ्यो। मैले त तपाईँलाई कन्भिन्स गराएँ किन हो भनेर, कमान्ड किन भन्ने मैले कन्भिन्स गराएको छु, लजिक दिएको छु, मैले आफ्नो रिजनिङ दिएको छु। यस, तपाईँले क्वेसनमा पनि गर्ने यही हो, हरेक क्वेसनको तपाईँले स्टेटमेन्ट लेख्दाखेरि त्यहाँ रिजन दिने हो, लजिक दिने हो, कसरी हुन्छ इक्जाम्पलबाट उसलाई प्रुभ गराउने हो, र यस वाट आइएम सेङ इज ट्रु भनेर तपाईँले त्यो एक्जामिनीलाई त्यहाँ चाहिँ कन्भिन्स गराउने हो। त्यही भएर अब मैले डिफ्रेन्ट कन्सेप्टबाट तपाईँलाई ललाई डिफाइन गर्न खोज्दैछु। पहिलो कन्सेप्ट इन टर्म्स अफ हार्मोनाइजेसन। हामीले हार्मोनाइजेसनको कन्सेप्टबाट हेऱ्यौँ भने मैले आँखा है, मैले अब यो मेरो आँखा छ, मैले अब के बुझ्नु भन्दा मैले हार्मोनाइजेसनको चस्मा लगाएँ। अब मैले हार्मोनाइजेसनको दृष्टिकोणबाट त्यो ललाई अब्जर्भ गर्न खोज्दैछु र यहाँ मैले के भन्छु भन्दाखेरि ल इज अ सिमेन्ट अफ सोसाइटी। हाम्रो सोसाइटीको एउटा सिमेन्ट हो। जसरी एउटा घर बनाउनलाई ब्रिक, साना ब्रिकलाई सिमेन्टले जोडेको हुन्छ र एउटा घर भन्छ, पूर्ण घर भन्छ, त्यसरी नै हाम्रो सोसाइटी एउटा पूर्ण सोसाइटी बन्नु छ भने, एउटा कम्प्लिट सोसाइटी बन्नु छ भने, अथवा यसलाई जोड्नु छ, एउटा टाइट एउटा कम्पार्टमेन्टमा राख्नु छ भने, होइन, यसलाई चाहिँ एउटा वेल म्यानरमा यसलाई रेगुलेट गराउनु छ भने वी निड ल। यसले हाम्रो समाजलाई जोड्ने काम गर्छ साथीहरू। कसरी जोड्छ भन्दाखेरि अब सबैको त्यो बिहेभियरलाई युनिफर्म गराइदिन्छ यसले। जस्तो फर इक्जाम्पल मैले के भने, म अब एउटा ल बनाएर मानियो कि पब्लिक प्लेसमा यु क्यानट स्मोक भन्ने ल बनायो भने, अब के भन्दाखेरि कसरी पनि पब्लिक प्लेसमा स्मोक गरेन। अब के भन्दाखेरि सबैको बिहेभियर एउटै भयो। अब ऊ आफ्नो पर्सनली गर्ला नि, तर सोसाइटीमा त बिहान भयो नि त। अब सबैको बिहेभियर एउटै भइसके पछाडि अब नाउ इट क्रिएट्स हार्मोनाइजेसन। यसले जोड्यो, यसले सबै नागरिकलाई जोड्यो समाजमा। अब एन्ड एन एसेन्सियल मिडियम अफ चेन्ज, एउटा चेन्जको एसेन्सियल मिडियम हो ल। तपाईँ पत्याउनुहुन्छ, ल चाहिँ चेन्जको एसेन्सियल बेसिक मिडियम। समाजमा केही परिवर्तन ल्याउनु छ भने हामीलाई कानुन चाहिन्छ हुन्छ क्या। राज्यले एउटा कुनै नयाँ नीति बनाउनु पर्ने छ, एउटा मोनिटरी सम्बन्धी नयाँ पोलिसी बनाउनु पर्छ भने एट द भेरी फर्स्ट स्टेज वाट वी निड प्रोसिड्योर। हामीलाई चाहियो नि त त्यो ल केही पनि नयाँ कुरा इन्ट्रोड्युस गर्छ भने हामी कसरी गर्ने भनेर प्रोसिड्योर चाहियो नि त। हामीलाई त्यो प्रोभिजन्सहरू त चाहियो त, के गर्ने कसो गर्ने भनेर एउटा प्लान त चाहियो नि त। जस्तो तपाईँ हामीले एउटा प्लान, तपाईँले कुनै काम गर्नु छ भने नयाँ, तपाईँले एउटा प्लान बनाउनुहुन्छ नि त। फर्स्ट थिङ वी निड, अब तपाईँ त्यो रिटर्न होला अनरिटर्न होला सोच्नुहुन्छ होला, तर द्याट प्लान इज मेड। ठ्याक्कै त्यही हो यो राज्यका लागि पनि। जब उसले कुनै पनि एउटा नयाँ आयोजना गर्न खोज्दैछ, नयाँ काम गर्न खोज्दैछ, कुनै पनि काम अकम्प्लिस गर्न खोज्दैछ भने त्यो बेलामा उसले एउटा प्लान एन्ड पोलिसी बनाउँछ। तपाईँले सुन्नुभएको छ 3 इयर्स प्लान, सुन्नुभएको छ 5 इयर्स प्लान, सुन्नुभएको छ राज्यका। त्यो हरेक एक्टिभिटिजहरू कुनै न कुनै एउटा प्लानबाट बनाइरहेका छन्, कुनै न कुनै एउटा रुल्स एन्ड रेगुलेसनबाट बनिरहेका छन्। त्यही भएर कुनै पनि नयाँ चेन्ज ल्याउँछ भने वी निड ल। समाजमा नयाँ परिवर्तन ल्याउनु छ भने हामीलाई कानुन आवश्यक हुन्छ, किनभने त्यो परिवर्तनलाई अब भ्यालिडिटी दिनु पऱ्यो नि त। त्यसकारण हामीलाई कानुन चाहिन्छ। अब यसको एउटा प्र्याक्टिकल इक्जाम्पल जस्तो हामी 2062-63 पछाडि हामी नयाँ चेन्जमा आयौँ, हामी गणतन्त्रमा आयौँ, हामी सङ्घीयतामा आयौँ, हामी धर्मनिरपेक्षतामा आयौँ, हाम्रो सिस्टम अफ गभर्नेन्स नै चेन्ज भयो। अब त्यसलाई चाहिँ हाम्रो भ्यालिडिटी दिनका लागि र त्यही अनुसार अबको हाम्रो सङ्घीय राज्य व्यवस्था चलाउनका लागि फेडरलिजम अब इम्प्लिमेन्ट गरेर हामी अघि बढ्नको लागि हामीलाई कानुन चाहियो। त्यसैले त हामीले संविधान बनाएको हौँ। एकदम सिम्पल इक्जाम्पल क्या। त्यो नयाँ कुनै कुरा सुरु गर्नु छ, नयाँ चेन्ज ल्याउनु छ भने सुरुमा हामीले कानुन बनाउँछौँ र त्यस पछाडि हामी चेन्जेसहरू पनि ल्याएर आउँछौँ। अब यो 22 वर्ष पनि छ, कहिलेकाहीँ फेरि समाजमा केही परिवर्तन आएर अनि कानुन बनेको पनि अवस्था छ। त्यो पछि हामी ल चेन्जेस सोसाइटी एन्ड सोसाइटी चेन्जेस ल भन्नेमा पढ्छौँ, त्यो ल एन्ड सोसाइटी भन्नेमा। तर सिम्पली कुनै पनि नयाँ कुरा सुरु गर्नु छ भने कानुन चाहिन्छ भन्ने कुरा मैले यहाँ तपाईँले बुझाउन खोजेको फ्रम द पर्सपेक्टिभ अफ हार्मोनाइजेसन। अब कन्सेप्ट इन टर्म्स अफ एक्सन, यसको एक्सन के हुन्छ, कानुनको एक्सन के हुन्छ, कानुनको केही न केही प्रभाव हुन्छ, कार्य हुन्छ। अब त्यसको सेन्समा भन्ने हो भने ल इज वाट अफिसियल डु अबाउट डिस्प्युट्स भनेर भनिन्छ। वाट द कोर्ट्स विल डु, कुनै पनि इस्युमा अब हामीले त्यो इन टर्म्स अफ एक्सन भन्छौँ है। लको हामीले यसको ठ्याक्कै एक्सन हेऱ्यौँ भने कहाँ देखिन्छ भन्दाखेरि मैले अब एक्सनको आँखाबाट हेरेँ भने ल इज वाट कोर्ट डिसाइड्स, अथवा ल इज वाट कोर्ट डिसाइड्स अन अ डिस्प्युट। कुनै पनि डिस्प्युटलाई रिजल्भ गर्नका लागि कोर्टले एउटा डिसिसन दिन्छ, अब त्यो डिसिसन इम्प्लिमेन्ट हुन्छ, एक्सनमा आयो नि त। त्यो इन टर्म्स अफ एक्सन भन्दैछु। त्यही भएर ल के रहेछ भन्दाखेरि ल त अदालतले निर्णय दिने एउटा आदेश नै रहेछ कानुन भने। त्यो पर्सपेक्टिभबाट नै भन्न सकिन्छ। अर्को पर्सपेक्टिभ भनेको कन्सेप्ट इन टर्म्स अफ मोरालिटी एन्ड नर्म्स। मोरालिटी र नर्म्सको पर्सपेक्टिभबाट तपाईँले हेर्ने भने ल इज डिभाइडिङ लाइन अफ गुड एन्ड ब्याड, टु डु अर नट टु डु। यदि मोरालिटी अथवा नर्म्सको पर्सपेक्टिभ हेर्ने भने के सही हो र के गलत हो भन्ने कुराको निर्क्युल गर्ने एउटा डिभाइडिङ लाइन के हो, द्याट इज ल। जस्तो तपाईँले गरिरहेको काम कारबाही ठिक छ कि छैन भनेर तपाईँले चेक गर्दाखेरि तपाईँ केसँग चेक गर्नुहुन्छ? मैले लसँग ठिक गरेँ गरेन होइन, तपाईँले किन पनिसमेन्ट हुन्छ, तपाईँ ल अनुसार गर्नु भएन भने पनिसमेन्ट हुन्छ। त्यसकारण
तपाईँ र हाम्रा व्यवहारहरूको निर्क्युल कसले गरिरहेको छ, एउटा डिभाइडिङ लाइन छ, एउटा डिमार्केसन लाइन छ, जुन चाहिँ ल हो। त्यही भएर त्यो गुड र ब्याडलाई सेपरेट गराउनको लागि वी निड ल। त्यही भएर त्यो मैले एउटा टुल हो द्याट डिभाइड्स गुड एन्ड ब्याड भनेर ललाई भन्न सक्यो कि सकिएन। त्यही भएर यो पर्सपेक्टिभबाट भने मैले कन्सेप्ट इन टर्म्स अफ सोर्सेस, यदि सोर्सेसको कन्सेप्टबाट हेर्ने भने, स्रोतको यसको कन्सेप्टबाट हेर्ने भने ल इज वाट, यो कहाँबाट बन्छ, लको निर्माण कसरी हुन्छ भनेर हामीले यसो सोच्यौँ भने कहाँबाट आइरहेछ यी कानुनहरू जति पनि बनिरहेका छन्, कहाँबाट आइरहेछन् त यी कानुनहरू, कहाँबाट यो कानुनहरूको उत्पत्ति भइरहेको छ भन्ने हेऱ्यौँ भने कतिपय कानुनहरू हाम्रो पार्लियामेन्टले बनाइरहेछ, ठिक छ। कतिपय कानुनहरू पार्लियामेन्टले बनाएर सबै कानुनहरू आएका छैनन्, कतिपय कानुनहरूलाई हाम्रो अदालतले पनि बनाइरहेछ। अब त्यो कसरी हो के हो हामी पछि त्यो कुरा अझ बुझौँला। तर जस्तो तपाईँलाई सामान्य रूपमा बुझ्दाखेरि ल मान्नुहोस् कुनै विवाद आयो, डिस्प्युट आयो भने त्यो डिस्प्युटमा एउटा जजमेन्ट दिनको लागि, एउटा यसमा सही के हो गलत के हो भनेर निर्कल गर्नको लागि कसले गरिदिन्छ, त्यो आदेश कसले दिन्छ, अदालतले दिन्छ। अनि तपाईँले त्यो अनुसार गर्नुपर्ने हुन्छ। त्यही भएर यसो सोच्दाखेरि त अदालतबाट पनि कानुन बनिरहेको जस्तो अथवा आदेश आइरहेको अर्डरहरू भन्ने पनि देखिन्छ। त्यो डिटेलमा पछि बुझौँला हामी, त्यो आउँछ यी कुराहरू पछि। कस्टमबाट पनि ल आइरहेको हुन्छ। तपाईँ हामीले जति पनि प्रथाहरू लामो समयदेखि मान्दै आइरहेछौँ नि, किनभने हामीले ललाई के भन्यौँ, इट इज अ टुल अफ गभर्निङ बिहेभियर भन्यौँ नि। त्यो यसको प्रकृति हेर्नुहोस्, टुल अफ गभर्निङ बिहेभियर भनेपछि पछाडि केवल रिटन लले मात्र त्यो गर्न सक्छ त, कहिलेकाहीँ हाम्रा कस्टमले पनि गभर्न गर्न सक्छन् क्या। हाम्रा जुन परम्पराहरू छ नि, तपाईँको आमाबुवाले गर्दै आएको काम कारबाही तपाईँले गर्दाखेरि तपाईँको आफ्नो बिहेभियर र गभर्न पनि भइरहेको हुनसक्छ क्या। त्यस्ता केही हाम्रा पुराना हाम्रा प्र्याक्टिसहरू हुनसक्छन्, केही प्र्याक्टिसहरू जसले हामीलाई गभर्न गरिरहेको हुनसक्छ, हामीलाई गलत काम गर्नबाट रोकिरहेको हुनसक्छ। त्यस्ता हाम्रा प्र्याक्टिस पनि हुन्छन् क्या, हाम्रा सोसाइटल प्र्याक्टिसहरू। त्यो प्र्याक्टिसले पनि लको काम गर्ने भएको कारणले गर्दा लको उत्पत्ति त्यो कस्टमबाट पनि हुन्छ भनेर यहाँ भनिएको। त्यही भएर यदि हामीले सोर्सको पर्सपेक्टिभबाट हेर्ने भने वाट इज ल इज द कस्टम, प्रेसिडेन्ट अथवा लेजिस्लेसन। कन्सेप्ट इन टर्म्स अफ इफेक्ट्स, यदि इफेक्ट्सको हामीले पर्सपेक्टिभबाट हेर्ने भने ल इज वाट भनेर यदि भनियो भने अन दि लाइफ अफ द सोसाइटी, हामीले यो इफेक्ट्समा हेर्ने हो भने सोसाइटीको लाइफमा यसले के प्रभाव पार्यो द्याट इज ल। अथवा सोसाइटीको लाइफमा यदि कुनै कुराले प्रभाव पार्छ भने, हेर्नुहोस् है, सोसाइटीको लाइफमा यदि कुनै कुराले प्रभाव पार्छ भने द्याट विल बी अ ल। जस्तो फर इक्जाम्पल इनिसियली हिन्दू धर्म मानेको सोसाइटीले पछि हामीले सेकुलरिजम इन्ट्रोड्युस गर्दाखेरि, धर्मनिरपेक्षता इन्ट्रोड्युस गर्दाखेरि त्यहाँ सोसाइटीमा केही न केही त्यो चेन्जेस ल्यायो नि त, प्रभाव पार्यो क्या। त्यही भएर लले नै प्रभाव पार्छ। प्रभाव पार्ने दृष्टिकोणले हेर्दाखेरि कानुन भनेको त्यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ समाजमा केही न केही प्रभाव पारिरहेको हुन्छ भनेर त्यसरी भन्न सकिन्छ। र अन्ततः कन्सेप्ट इन टर्म्स अफ इन्ड्स हामीले हेर्ने भने द्याट इज सिक्स टु अचिभ। जस्तो फर इक्जाम्पल जस्टिस, यसलाई यसरी बुझौँ। अब यसको उद्देश्य के हो, कानुनको उद्देश्य के हो, अब्जेक्टिभ के हो भनेर हेर्ने भने कानुनको अब्जेक्टिभ जस्टिस हो, न्याय, अन्ततः न्याय हो। हामी कानुन किन बनाइरहेको छौँ भन्दा एउटा न्यायोचित समाज निर्माणका लागि, एउटा प्रत्येक व्यक्तिलाई जस्टिस इन्स्योर गर्नको लागि हामी कानुन बनाइरहेका छौँ। त्यही भएर यसको इन्ड के रहेछ त अन्तिममा भन्दाखेरि जस्टिस रहेछ नि त। त्यही भएर ल के हो, ल आफैमा मिन्स हो, यो इन्ड होइन। हामी कानुन बनाएर सबै थोक प्राप्त गर्ने भयो होइन, कानुन बनाएर त हामीले बल्ल सुरु गर्ने हो, प्राप्ति हाम्रो न्याय हो। त्यही भएर यदि हामीले यो इन टर्म्स अफ इफेक्ट हेऱ्यौँ भने अथवा ल आफैमा मिन्स हो र जस्टिस इन्ड हो भनेर भन्छौँ क्या। त्यो कुराहरूलाई पछि फेरि हामी जस्टिसमा पनि व्याख्या गर्छौँ, हाउ दिस भनेर कुरा त्यहाँ जाउँला। अहिले यहाँ चाहिँ मैले तपाईँलाई सामान्य कन्सेप्ट लको बारेमा के भनेर यसरी जेनरल अन्डरस्ट्यान्डिङबाट पनि लको बारेमा एक्सप्लेन गर्न सकिन्छ है त। यसरी हामीले कानुनलाई सामान्य तवरले विभिन्न कोणबाट व्याख्या गर्न सक्छौँ। भिडियो अलिकति लामो गइरहेको हुनसक्छ, तपाईँलाई अलिकति त्यो आफूलाई रिभाइभ गर्नको लागि तपाईँले एउटा ग्याप लिएर, एउटा ब्रेक लिएर पानीसानी खाएर फेरि फ्रेस भएर यु क्यान कन्टिन्यू है। फेरि लामो जाँदाखेरि तपाईँलाई त्यो सबै कुराहरू तपाईँको मनमा, मस्तिष्कमा नपुग्न सक्छ। त्यसकारण त्यसले आफूले चाहिँ कन्सन्ट्रेट लेभल बढाइराख्नुहोस्। नाउ लेट्स बिगिन आवर नेक्स्ट स्लाइड। अब वाट इज ल भन्ने सन्दर्भमा यो डिफ्रेन्ट जुरिस्डिक्सनमा यसको डेफिनेसन डिफ्रेन्ट छ, एउटै डेफिनेसन छैन। कानुनको व्याख्या गर्ने जति पनि क्षेत्राधिकारहरू अथवा जति पनि यो हामीले चाहे युएसएको कुरा गरौँ अथवा कन्टिनेन्टल कन्ट्रिजहरूको कुरा गरौँ अथवा यता साउथ एसियन कन्ट्रिजहरूको कुरा गरौँ, यी जति पनि हामीले जुरिस्डिक्सन हेऱ्यौँ भने कानुनको व्याख्या सबैतिर सेम छैन। त्यही भएर जुरिस्डिक्सन अनुसार पनि कानुनको व्याख्या फरक हुन्छ भनेर थोरै तपाईँले आफ्नो आन्सरमा मेन्सन गरिदिनुहोस् है त। मैले यहाँ तपाईँलाई स्लाइडमा देखाएको छु कि ललाई जुरिस्डिक्सनको बेसिसमा कसरी डिफाइन गर्न सकिन्छ। जस्तो कमन ल जुरिस्डिक्सन एउटा मैले त्यो देखाएँ,
यो वाला जुरिस्डिक्सन देखाएँ, अर्को कन्टिनेन्टल जुरिस्डिक्सन भन्ने देखाएको छु, अर्को हिन्दू जुरिस्डिक्सन देखाएको छु, अर्को इस्लामिक जुरिस्डिक्सन देखाएको छु, यसबाहेक अरू जुरिस्डिक्सन पनि हुन सक्छन्। फेरि यति मात्र हो भन्ने होइन, मैले तपाईँलाई मेजर जुरिस्डिक्सन देखाएको। जस्तो कमन ल जुरिस्डिक्सन भनेको अब हामीले नर्मली बुझ्दाखेरि यो युके हो, ब्रिटिस अथवा त्यो बेलाको ब्रिटेन अनि आजको अब युके, अनि त्यस पछाडि यता युएसए, अब यी चाहिँ कमन ल जुरिस्डिक्सन भनेर भन्छौँ। र युकेले जहाँ आफ्नो यसले कलोनियल रुल गर्यो, जस्तो अब इन्डियामा पनि गर्यो यसले, त्यसको केही प्रभाव नेपालमा पनि परेको थियो। अब यसरी उसले जहाँ रुल गरेको छ उसले आफ्नै एउटा सिस्टम बनाएको छ, लिगल पनि यसको त्यो लिगल पनि आफ्नै सिस्टम छ, एडमिनिस्ट्रेटिभ सिस्टम छ यसको आफ्नै। अनि त्यो हुँदाखेरि यसको जुन आफ्नै एउटा सिस्टम अफ गभर्नेन्स छ लको, एउटा जुडिसियरीको, त्यो सिस्टम अफ गभर्नेन्स फेरि उता युरोपियनभन्दा फरक छ। युरोपियन सिस्टम अफ गभर्नेन्स हामीले हेऱ्यौँ भने लको, उनीहरूको जुरिस्डिक्सनमा जसरी ललाई व्याख्या गरिन्छ अथवा लको सोर्सको रूपमा जसलाई प्रायोरिटी दिइन्छ त्यो यता नदिन सक्छ। त्यसकारण मैले तपाईँलाई फरक किन भन्दैछु भन्दाखेरि यो आफ्नो इम्पोर्टेन्स हुन्छ लमा पनि। अब ललाई हेर्ने दृष्टिकोण पर्सपेक्टिभ फरक हुनसक्छ थोरै, अनि कुन ललाई बढी इम्पोर्टेन्स दिने, किनभने लको त फर्म धेरै हुन्छ। जस्तो अब कन्स्टिट्युसनमै एउटा फर्म भयो, रुल्सहरू भयो, कस्टमहरू भयो, अदालतबाट डिसाइडेड केसेसहरू भयो, यो डिफ्रेन्ट फर्म अफ ल हो नि त। अनि कुनलाई बढी प्रायोरिटी दिने, होइन प्रायोरिटी अर्डरमा सबभन्दा बढी प्रायोरिटी कसलाई दिने भन्ने सन्दर्भमा यो जुरिस्डिक्सन अनुसार फरक छ क्या। युकेले एउटालाई प्रायोरिटी दिइरहेको छ, उता युरोपियनले अर्कोलाई प्रायोरिटी दिइरहेका छन्। त्यही भएर अब यिनीहरूको प्रायोरिटी अर्डरका कारणले गर्दाखेरि यिनीहरूको त्यो पर्सपेक्टिभ नै फरक छ ललाई डिफाइन गर्ने। त्यही भएर कमन ल जुरिस्डिक्सनमा उनीहरूले नर्मली ललाई एक्सप्लेन गर्दाखेरि, त्यही भएर कमन ल जुरिस्डिक्सनमा उनीहरूले लको बारेमा एक्सप्लेन गर्दाखेरि उनीहरूले डिफ्रेन्ट फर्म्स अफ ललाई लको एउटा सोर्स मानेका छन्। जस्तो फर इक्जाम्पल 1259मा बनेको जुन म्याग्ना कार्टा छ, 1689मा बनेको जुन बिल अफ राइट्स छ, अब यिनीहरूको प्र्याक्टिस अलिकति फरक तरिकाले भएको छ। यिनीहरूमा रिटन ल अथवा रिटन कन्स्टिट्युसन छैन। जस्तो युकेमा आजसम्म पनि संविधान, लिखित संविधान छैन, तर पनि त्यो त त्यहाँको सोसाइटी गभर्न त भएको छ। त्यही भएर उनीहरूले ललाई हेर्ने दृष्टिकोण थोरै फरक छ। उनीहरूले ललाई प्रेसिडेन्टलाई उनीहरूले मेजर ल मान्छ क्या। जस्तो अदालतबाट जुन निर्णयहरू आइरहेछन्, अदालतले गर्ने निर्णय, त्यही भएर आज पनि ब्रिटेनका लागि, बेलायतका लागि अदालतका निर्णयहरू दे आर भेरी इम्पोर्टेन्ट। र त्यसको सुरुवात पनि त्यसरी नै भएको हो। उनीहरू कोडिफिकेसन एउटा कानुन बनाएर अनि लागू गर्नेमा गएका छैनन्। हरेक केसहरू अदालतमा आउने र अदालतले जजमेन्ट दिने, अनि ती जजमेन्टहरूलाई रेकर्डेड गर्ने र तिनलाई फ्युचर केसमा अप्लाई गर्ने। सिम्पल एउटा प्रोसेस क्या उनीहरूको लप्रति अथवा कानुन बनाउने, कानुन बन्ने। त्यही भएर उनीहरूले प्रायोरिटी अर्डरमा प्रेसिडेन्टलाई राखेका छन्। सो प्रेसिडेन्ट इज दि फन्डामेन्टल ल अथवा प्राइमेरी सोर्स अफ ल फर देम। तर कन्टिनेन्टल कन्ट्रिजमा हेऱ्यो भने उनीहरूको त सुरुवात एउटा रिटन लबाट भएको छ। जस्तो जुन बेलामा नेपोलियन बोनापार्टले युरोपमा आफ्नो टेरिटोरी एक्सटेन्ड गर्दै थिए, त्यो बेलामा उनले जब अरू टेरिटोरीलाई आफ्नो टेरिटोरीमा कब्जा गर्दै थिए, उनले एउटा त सिस्टम अफ गभर्नेन्स त बनाउनु पर्यो। त्यसकारण उनले एउटा आफ्नो ल आफैले त्यहाँ अरू मान्छेलाई टास्क असाइन गरेर एउटा ल बनाएका छन्, जसलाई उनले अब 1802मा बनेको थियो। अब 1802-3 पछि भनौँ न यो कानुनमा आएको। अनि यसलाई उनले फ्रेन्च कोड भनेका छन्, COD कोड। अनि त्यो फ्रेन्च कोडको नाम नेपोलियन कोड पनि हो। त्यसकारण उनले के गर्यो भन्दाखेरि अब एउटा कोड बनाए, एउटा कानुन बनाएर त्यो अनुसार उनले आफ्नो सोसाइटीलाई गभर्न गर्न थालेका छन्। अब यो युरोपको प्र्याक्टिस हो, तर फेरि युकेमा यस्तो थियो भन्ने होइन। युकेमा त अब 1066मा नर्मन किङ्सहरू आइसके पछाडि उनीहरूले त्यहाँ एउटा युनिफर्म सिस्टम अफ गभर्नेन्स बनाउनको लागि जुडिसियरीमा उनले कोर्ट सिस्टम, COURT कोर्ट सिस्टम सुरु गरेका छन् क्या। त्यही भएर फरक छ यिनीहरूको जुन हिस्ट्री हेर्ने भने कानुनको एप्लिकेसन पनि फरक तरिकाले भइरहेको छ। नेपालको कुरा गर्नुहोस्, नेपालको कुरामा सुरुमा एउटा धर्मशास्त्रले गभर्न गरेको नेपालको सोसाइटी, न्याय नपाए गोर्खा जानु भनेर रामशाहको पालामा भनिन्थ्यो। त्यो बेलामा त कानुन त थिएन भन्ने होइन, कानुन त थियो, तर कानुन आजको जस्तो संविधानको फर्ममा थिएन, आजको जस्तो ऐनको फर्ममा थिएन। त्यो बेलाको कानुन हाम्रा धर्मशास्त्रहरूमा जे लेखिएका छन् ती कुराहरूलाई त्यहाँबाट एक्सट्र्याक्ट गरेर आफ्नो सोसाइटीको गभर्नेन्सका लागि बनाइएका थिए। जस्तो रामशाहका पालामा 26 तिथि भन्थ्यो त्यो बेला उनले बनाएका कानुनहरू। त्यो तिथि भनेको उनीहरूको आफ्नो सोसाइटीको रेगुलेसनका लागि। त्यो बेलामा इन्भाइरोमेन्ट लको प्रोटेक्सन सम्बन्धी नै पनि थिए। जस्तो रुखको हामीले प्रोटेक्सन गर्नुपर्छ, पानीको मुहानको प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरा भनेको हाम्रो पनि आफ्नो एउटा सिस्टम अफ गभर्नेन्स त रहेछ। त्यही भएर ललाई जुन हेर्ने दृष्टिकोण छ, एक्सप्लेन गर्ने दृष्टिकोण छ, त्यो एउटै हुँदैन। जस्तो अब त्यहाँ मैले यहाँ तपाईँलाई स्क्रिनमा देखाएको छु, इस्लामिक जुरिस्डिक्सनमा हेर्ने भने कुरानलाई तपाईँको मेन सोर्स अफ ल मान्छ उनीहरूले, अरू ललाई ल मान्दैन। कुरान उनीहरूको जुन एउटा धार्मिक ग्रन्थ छ। अब त्यसै गरी हिन्दू जुरिस्डिक्सनमा धर्मलाई मैले भनिहालेँ, धर्मशास्त्रहरूलाई। त्यही भएर यो ओरिजिन एउटा डेभलपमेन्ट कुनै पनि एउटा
स्टेटको डेभलपमेन्ट कसरी भएको छ, राज्यको उसको ब्याकग्राउन्ड के छ, त्यसले पनि अहिले ललाई कसरी लिइन्छ, कुन ललाई कसरी लिइन्छ, त ल भनेको के हो भन्ने सन्दर्भमा उनीहरूको आफ्नो अब्जर्भेसन आफ्नो प्र्याक्टिस छ भनेर मैले यो स्लाइडमा तपाईँले देखाउन खोजेँ। त्यही भएर सबैतिर सबै देशतिर सबै जुडिसियलमा ललाई एकै तरिकाले व्याख्या गरिँदैन भनेर मैले बुझाउन खोजेको। लेट्स मुभ टु आवर नेक्स्ट स्लाइड। अब लको कन्सेप्टको बारेमा रस्को पाउन्ड, डिन रस्को पाउन्ड, तपाईँले पछि व्यापक सुन्नुहुन्छ रस्को पाउन्ड भनेको भनेर मैले यहाँ ललाई एक्सप्लेन गर्ने क्रममा ललाई के हो, ल त कानुन के हो भन्ने क्रममा उनले एकदमै राम्रो परिभाषा यो 12वटा तपाईँको पोइन्टमा दिएका छन्। जस्तो पहिलो पोइन्टमा उनले के भनेका छन् भन्दा ल इज डिभाइनली अर्डेन्ड रुल। ल भनेको त एउटा विश्वास हो, एउटा डिभाइनबाट आएको कुरा हो, त्यो नर्मल ह्युमनबाट बनाइएको कुरा होइन, त्यो त जन्मजात बनेको कुरा हो। यो संसारको सुरु हुँदा, यो पृथ्वीको सुरु हुँदा अगाडि नै बनिआएको कुरा। जसले यो पृथ्वी बनायो उसले नै कानुन बनाएको छ र हामी त्यही कानुन अनुसार चलिरहेका छौँ। त्यही भएर त जन्म पनि भइरहेको छ, मृत्यु पनि भइरहेको छ, सूर्य पूर्वबाट उदिरहेको छ, पश्चिममा अस्ताइरहेको छ। हेर्नुहोस् त, यो कतिौँ वर्षदेखि यस्तो भयो। यो त सुरुवात भएदेखि नै यो थालिएको यो क्रियाकलाप थालेको हो। त्यसकारण ल इज द क्रिएसन अफ डिभाइन रुल भनेर भनेका छन् उनले पहिलो पोइन्टमा। ल इज वाट? ल इज अ ट्रेडिसन अफ द ओल्ड कस्टम्स। तपाईँको पुराना कस्टम्सहरू, प्रथाहरूको एउटा ट्रेडिसन हो। जस्तो हाम्रो बाबुबाजेले के गरे हामीले पनि त्यही गरेका छौँ। त्यसकारण हाम्रो सोसाइटी जस्तो हामीले व्रतबन्ध गरिरहेका छौँ, हामीले बिहे गर्ने एउटा चाहिँ हामीले आधार बनाएका छौँ कि त्योभन्दा पहिला व्रतबन्ध गर्छौँ हामी हाम्रो सोसाइटीमा। मैले सबैलाई भनेको छैन, तर मेजर पार्ट अफ पिपल इन दिस स्टेट दे डु दिस काइन्ड्स अफ एक्टिभिटिज। त्यही भएर हाम्रो यो त कस्टमले पनि रेगुलेट गर्ने कुरा रहेछ ल भनेका छन्। अर्कोमा फेरि उनले हेर्नुहोस् त 3 नम्बरमा रेकर्डेड विजडम अफ द वाइज म्यान। राम्रा मान्छेले हरेक आफ्नो समयमा राम्रा काम जे गरेका छन् त्यसलाई अरू मान्छेले फलो गरेका छन्। त्यो पनि अब लको रूपमा रहेछ, किनभने आखिर ती कुराहरूले पनि त सोसाइटीलाई गभर्न गरिरहेको रहेछ। कतिकाहीँ नजानिदो ढङ्गले ती कुराहरू पनि कानुन हुँदो रहेछन्। अर्को उनले के भनेका छन् भन्दा फिलोसफिकली डिस्कभर्ड सिस्टम अफ प्रिन्सिपल्स विच एक्सप्रेसेस द नेचर अफ थिङ्स। अब यो त एउटा फिलोसफी पनि रहेछ, किन भन्दाखेरि कुनै पनि अब्जेक्टलाई एक्सप्लेन गर्नका लागि, जस्तो फर इक्जाम्पल बुद्धले जे प्रोपाउन्ड गरे संसारमा दुःख छ, दुःखको कारण छ, अनि यो दुःखको कारण यसरी खोजिनुपर्छ भनेर उनले गाइडेन्स दिए। हेर्नुहोस् त, गाइडेन्स दिए। त्यो गाइडेन्समा अहिले धेरै मान्छेहरू चलिरहेका छन्। त्यो त रेगुलेट त त्यहाँबाट पनि भइरहेछ नि त। एउटा समाजका मान्छेहरूको रेगुलेसन त्यसरी पनि भइरहेको छ नि त। त्यही भएर त्यो एउटा फिलोसफिकली डिस्कभर्ड सिस्टम अफ प्रिन्सिपल्स पनि हो ल भनेको। अर्को भनेको एज अ बडी अफ एसर्टेनमेन्ट्स एन्ड डिक्लेरेसन अफ एन इटर्नल एन्ड इम्युटेबल मोरल कोड। यो भने त भित्री रूपमा तपाईँको मनैभित्रदेखि अथवा यो विवेकबाट नभएर यो चाहिँ हृदयबाट तपाईँलाई जे कुरा ठिक लाग्छ तपाईँले त्यही गर्नुहुन्छ, जे कुरा ठिक लाग्छ तपाईँले त्यही गर्नुहुन्न नि। त्यो हृदयबाट आउने कुरा अथवा विवेक सम्मत कुरा, तपाईँको सेल्फ कन्सियसले के भन्छ, कुनै कुरा गर भन्छ कि नगर भन्छ। अब तँलाई गर भनेको छ अथवा नगर भनेको छ, तपाईँ जे भन्छ त्यो अनुसार तपाईँले अगाडि बढ्नुहुन्छ, काम गर्नुहुन्छ भनेको तपाईँको बिहेभियर त तपाईँको भित्री कुराले पनि निर्धारण गरेर आएर रहेछ नि त। कुनै पनि सब्जेक्ट म्याटर ठिक हो कि होइन भन्ने कुरा त तपाईँ खालि त्यो कानुन मात्र हेरेर अथवा अरूले भनेर मात्र होइन, कहिलेकाहीँ तपाईँ आफ्नो स्वविवेक पनि प्रयोग गर्नुहुन्छ नि। स्वविवेक पनि अब एउटा कानुनको एउटा माध्यम रहेछ है भन्ने कुरा पनि यिनले बोलेका छन्। त्यसरी एज अ बडी अफ अग्रिमेन्ट्स अफ म्यान इन पोलिटिकली अर्गनाइज सोसाइटी। यो त पोलिटिकली एउटा अर्गनाइज सोसाइटीमा एउटा हामी बिच एउटा सम्झौता गरेर ल अब हाम्रो सञ्चालन कसरी हुने भनेर समाजमा अहिले पनि गरिन्छ नि। ल हामी एउटा समाज छौँ, समाजमा अब ल यो सम्बन्धी हामीले कसरी कारबाही अगाडि बढाउने भनेर हाम्रो एउटा सहमति हुन्छ। तपाईँले त्यो देख्नु भएको छ होला, अथवा कुनै मुभीहरूमा पनि हेर्नु भएको छ होला। अलिकति तपाईँको पञ्चायत सिस्टममा जानुभयो भने कुनै पनि समाजले आफ्नो रेगुलेसनको लागि ल अब हामी यसरी रेगुलेट गर्ने, ल अब हामीले यो व्यवहार गर्ने, यो काम गर्ने भनेर सबै यसमा सहमत हुनुहुन्छ कि हुनुहुँदैन भनेर एउटा सहमति जुटाएर गर्ने काम गरिन्छ नि। त्यही नै हो। अब त्यो पहिला त्यसरी गरिन्थ्यो, अहिले त हामी त अहिले मोडर्न एजमा आइसके पछाडि अहिले गर्छौँ हामी। ल त्यसो भए त्यहाँ पार्लियामेन्टेरियनहरूले गर्छ नि त, ल अब यो इस्युमा कसको के छ भन्नु, हुन्छ भनेले हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस् भनेर सभामुखले भने देख्नुहुन्छ नि तपाईँले। त्यो भनेको कानुन त्यसरी बनिरहेको छ क्या, भनेको सहमतिबाट बनिरहेको छ नि त। त्यहाँ मेजोरिटीले सपोर्ट गर्यो भने त त्यो कानुन बन्ने हो। त्यसरी एउटा पोलिटिकली एउटा सोसाइटीमा हामीले चाहिँ के कुरामा अग्रिमेन्ट गरिरहेका छौँ, द्याट इज रिगार्डेड एज ल भन्ने कुरा चाहिँ यिनले गरेका छन्। अनि इट इज अ रिफ्लेक्सन अफ डिभाइन रिजन। यो डिभाइन रिजनको रिफ्लेक्सन पनि हो। हरेक काम कारबाही तपाईँका जति पनि काम कारबाहीहरू छन् त्यसको पछाडि हामीले लजिकल रिजनिङ खोज्छौँ क्या। तपाईँलाई रिजनिङ ठिक छ, यो त रिजनेबल छ यार, यो त लजिकल छ, यो काम गर्दा हुन्छ। किन लजिकल छ भन्दाखेरि यो कसैले नराम्रो गरिरहेको छैन, यो त राम्रै छ, सबैका लागि राम्रै हुन्छ भनेर हामी जति पनि नयाँ नियमहरू बनाउँछौँ नि, हामी त्यो नियमअनुसार हामी चल्छौँ क्या। त्यही भएर हामी यसको लजिकल रिजनिङ पनि खोज्छौँ क्या हरेक हाम्रा काम कारबाही पछाडि।
द्याट इज रिगार्डेड एज ल। त्यसै गरी उनले ल एज अ बडी अफ कमान्ड्स अफ द सभरेन, यो मैले अघि एक्सप्लेन गरिहालेँ, सभरेनको कमान्ड हो ल भनिहालेँ। एज अ बडी अफ रुल्स डिस्कभर्ड बाई ह्युमन एक्सपिरियन्स, मानिसले अनुभव गर्दै जान्छ र अनुभव गरिसके पछाडि के ठिक हो के ठिक होइन भनेर पत्ता लगाउनलाई अनुभव पछाडि बल्ल उसले निर्खेल गर्छ क्या। जस्तो के हो भन्दाखेरि एकताका अब यो बिएमा 51 जनाभन्दा बढी जन्ती जान नपाइने भन्ने कानुन बनाइयो, तर त्यसपछि कानुन कहिले पनि लागू भएन। किन भन्दाखेरि अनि त्यस पछाडि त्यो कानुन पनि हटाइयो, खारेज गरियो। किन खारेज गरियो भन्दा त्यो त प्र्याक्टिकली रहन्छ। यो कुरा केले दियो भन्दाखेरि ह्युमन एक्सपिरियन्सले दियो नि त, अनुभवले दियो। त्यही भएर अनुभवले केही कुरामा चेन्जेस ल्याउँछ भने अब द्याट क्यान बी नाउ रिकग्नाइज एज ल अब भनेर उनले त्यसरी बोलेका छन्। अर्को एज अ बडी अफ रुल्स डेभलप्ड थ्रु जुरिस्टिक राइटिङ्स एन्ड जुडिसियल डिसिजन्स। अब जुरिस्टिक राइटिङ्स र जुडिसियल डिसिजन भनेको केही विज्ञहरूले विद्वानहरूले एकदम ठुलो खोज अनुसन्धान गरेर कुनै कुरा लेख्छन् भने, कुनै एउटा नयाँ फिलोसफी दिन्छन् भने उसलाई चाहिँ रेफर गर्नुपर्छ है। जस्तो अब हामी पछि पढ्छौँ विभिन्न विद्वानहरूले विभिन्न परिभाषा दिएका छन् भनेर, सो ती विद्वानहरूले दिएका परिभाषालाई पनि कहिलेकाहीँ हामीले कानुनको स्रोतको रूपमा लिन सक्छौँ। किनभने उनीहरूले लामो रिसर्च गरेर एउटा सोसाइटीमा लामो रिसर्च गरेर के ठिक के बेठिक भन्ने कुराको पछाडिको रिसर्च गरेर उनले गरेका छन्। त्यही भएर उनीहरूका पनि आउटकमहरू, उनीहरूका पनि जति पनि राइटिङ्सहरू छन्, जे उनीहरूले लेखेका छन्, पुस्तकलाई पनि आधार मानेर हामीले कानुन निर्धारण गरेका हुन्छन्। त्यही भएर ती पनि कानुनको सहायक स्रोतका रूपमा हुन् अथवा दे आर अल्सो रिगार्डेड एज ल भनेर यी हाम्रो रस्को पाउन्डले भनेका छन्। अर्कोतिर बडी अफ रुल्स इम्पोज अन म्यान इन सोसाइटी बाई अ डोमिनेन्ट क्लास। अब यो चाहिँ ठ्याक्कै तपाईँको कार्ल मार्क्सको भ्यू हो। यो चाहिँ ल भनेको एउटा सर्टेन सोसाइटीमा डोमिनेन्ट क्लासले जे गर भन्छ त्यो उसले तलको तपाईँको लोवर क्लासले गर्नुपर्छ। एउटा हायर क्लासले लोवर क्लासलाई एउटा मिन्स अफ एक्सप्लोइटेसनको रूपमा ललाई प्रयोग गरिरहेको हुन्छ। उनीहरूले कानुन यसरी बनाउँछ कि त सबै सकेसम्म तल्लो वर्गलाई निस्तेज पारियोस्, उनीहरूलाई हेपाहा प्रवृत्ति देखाउन सकियोस्, उनीहरू चाहिँ कुनै काम गर्न बाध्य पारियोस्। त्यसरी माथिल्लो क्लासले तल्लो क्लासलाई बनाउँछ भनेर चाहिँ इट्स अ टुल अफ एक्सप्लोइटेसन भनेर पनि भनिन सकिन्छ कानुनलाई। अब त्यो किन भनेर त्यो पछि हामी स्कुल अफ थट पढ्दाखेरि अझ डिटेलमा जाउँला, त्यहाँ अब त्यो छलफल नै हुने नै छ। अब र अर्को एज अ बडी अफ रुल्स इन टर्म्स अफ इकोनोमिक एन्ड सोसियल गोल्स अफ द इन्डिभिजुअल्स। अब यो त यस्तो बडी अफ रुल्स हो जुन चाहिँ एउटा इन्डिभिजुअलको सोसियल गोल के छ, इकोनोमिक गोल के छ, त्यो कुरालाई निर्धारण गर्छ। जस्तो तपाईँले आफ्नो कुनै कम्पनी सुरु गर्नुभयो, एउटा नयाँ स्टार्टअप सुरु गर्नुभयो, एउटा कम्पनी खोल्नु भएको छ र तपाईँले एउटा त्यसमा बिजनेस गर्न चाहँदै हुनुहुन्छ भने त्यसलाई केले सेट आउट गर्छ ल भन्नुहोस् त। पहिला सुरुमा तपाईँले के गर्नुहुन्छ, त्यसलाई के गर्नुहुन्छ, तपाईँले एउटा पहिला कम्पनीको एउटा विधान बनाउनुहुन्छ होइन, मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन तपाईँले बनाउनुहुन्छ, त्यसपछि दर्ता गर्नुहुन्छ। दर्ता गरेपछि पछाडि तपाईँ यहाँ सर्टेन तपाईँले आफ्ना अब्जेक्टिभ्सहरू लेख्नुहुन्छ अनि त्यसले रेगुलेट गर्नुहुन्छ। अनि तपाईँको इकोनोमिक एक्टिभिटिजहरू त्यहाँबाट रेगुलेट हुन्छ, तपाईँले के गर्न मिल्ने के गर्न नमिल्ने। त्यो कुराहरू फेरि राज्यले बनाउने नीतिमा पनि भर पर्छ, किनभने त्यो राज्यको नीतिको अगेन्स्टमा तपाईँका इकोनोमिक एक्टिभिटिजहरू क्यारी अन हुनु हुँदैन। त्यही भएर एउटा दृष्टिकोण क्या, तपाईँको इकोनोमिकल एक्टिभिटिजहरू, पोलिटिकल एक्टिभिटिजहरू, सोसियल एक्टिभिटिजहरू हेर्नुहोस् है, सबै एक्टिभिटिजहरूलाई रेगुलेट गर्नको लागि पनि कानुन एउटा त्यस्तो टुल रहेछ है कानुन त, यी सबै कुरा रेगुलेट गर्ने गरी भन्ने कुरा चाहिँ यसरी डिफ्रेन्ट पर्सपेक्टिभबाट रस्को पाउन्डले लको डेफिनेसन दिएका छन् अथवा ल के हो भन्ने विषयमा उनले आफ्नो मिनिङ यसरी दिएका छन्, कन्सेप्ट यसरी दिएका छन्। त्यसकारण यो पनि तपाईँका लागि महत्त्वपूर्ण छ लको परिभाषा दिने क्रममा, वाट इज ल भन्ने क्रममा। अब यस पछाडि वाट कम्प्राइजेस ल भनेर भनौँ है त। वाट कम्प्राइजेस ल भन्दाखेरि ल भनेको के कुराहरूलाई चाहिँ यसले समावेश गर्छ त। पहिलो कुरा, ल आर दि रुल्स फर फरबिडिङ अर इन्जोइनिङ सर्टेन टाइप्स अफ बिहेभियर अन्डर पेनाल्टी। त्यस्तो रुल्स हो जसले तपाईँलाई केही गर्नलाई तपाईँलाई अलाउ गर्छ अथवा केही नगर्नलाई रोक्छ होइन। तपाईँका अधिकारको कार्यान्वयनका लागि अलाउ गर्ला, तपाईँलाई अधिकार आफ्नो क्लेम गर्नका लागि, तर तपाईँले अरूको अधिकार हनन गर्नलाई रोक्छ। फेरि तपाईँको ड्युटी पनि बाउन्ड गरिदिन्छ लले, सँगसँगै राइट्स पनि दिन्छ, ड्युटी पनि बाउन्ड गरिदिन्छ। त्यही भएर ल भनेको के हो, ल आर दि रुल्स फरबिडिङ अर इन्जोइनिङ सर्टेन टाइप्स अफ बिहेभियर अन्डर पेनाल्टी, त्यो पेनाल्टीको पनि व्यवस्था गरिदिएर। अर्को कुरा, ल रिफर्स टु रुल्स रिक्वायरिङ पिपल टु कम्पेन्सेट दोज हुम दे इन्जोर इन सर्टेन वेज। अर्को कुरा, ल त्यो पनि हो, त्यो यस्तो रुल्स हो जो अर्को अवस्थामा ल त्यस्तो पनि रुल्स हो जो यदि ब्रेक भयो भने त्यहाँ कम्पेन्सेसन तिर्नलाई बाध्य बनाइदिन्छ। दिस काइन्ड्स अफ रुल्स आर अल्सो रिगार्डेड एज ल। अर्को कुरा, ल आर दि रुल्स स्पेसिफाइङ वाट मस्ट बी डन टु मेक विल, कन्ट्र्याक्ट्स अर अदर अरेन्जमेन्ट्स विच कन्फर राइट्स एन्ड क्रिएट अब्लिगेसन। यो कन्ट्र्याक्ट बनाउनका लागि होइन, कुनै पनि एउटा विल्सहरू बनाउनका लागि अथवा अरू कुनै अरेन्जमेन्ट्सहरू सेटअप गर्नका लागि तपाईँले एउटा इन्डिभिजुअल र अर्को इन्डिभिजुअलको बिचको एउटा बिहेभियरलाई रेगुलेट गर्नको लागि
एउटा एउटा सेट अफ रुल्स जुन बनाइन्छ द्याट इज रिगार्डेड एज ल। तपाईँको त्यहाँबाट राइटको पनि क्रिएसन हुन्छ। जस्तो तपाईँले कुनै एउटा घर बेच्न थाल्नुभयो, आफ्नो जग्गा बेच्न थाल्नु भने तपाईँले त्यहाँ एउटा अग्रिमेन्ट गर्नुहुन्छ। अग्रिमेन्ट गरिसके पछाडि अनि पैसा लेनदेन हुन्छ। अब त्यहाँ केही टर्म्स र कन्डिसन्सहरू पनि तपाईँले त्यहाँ एन्स्योर गर्नुहुन्छ। अनि त्यस पछाडि यदि त्यो ब्रेक भयो भने तपाईँ क्लेम गर्न जानुहुन्छ अदालतमा। त्यो टर्म्स र कन्डिसन तपाईँले जुन राख्नुभयो त्यो तपाईँका लागि ल भइदियो नि त। सो त्यस्तो रुल्सहरू जुन इन्डिभिजुअलको बिहेभियरलाई रेगुलेट गरिरहेको छ त्यस्तो रुल्स पनि ल हो भन्न सकिन्छ। अर्को, कोर्ट्स टु डिटरमाइन वाट द रुल्स आर एन्ड वाट दे हेभ बिन ब्रोकन एन्ड टु फिक्स द पनिसमेन्ट अर कम्पेन्सेसन टु बी पेड। ल भनेको त्यस्तो नियमहरू पनि हो जो अदालतले निर्धारण गर्छ। कुनै पनि इस्यु आफूसँग आइसके पछाडि यो कुरा माथि पनि आइसकेको छ, त्यो कुराहरू पनि ल हो जुन अदालतले पनि कुनै इस्युमा आफ्नो एउटा डिसिसन दिन्छ र त्यसलाई पछि यदि कसैले ब्रेक गर्यो भने त्यस पछाडि अदालतले नै कम्पेन्सेट गर्ने अथवा पनिसमेन्ट गर्ने चाहिँ उसले डिसिसन दिन्छ। दिज आर अल्सो रिगार्डेड एज ल। अनि अर्को कुरा, अ लेजिस्लेचर टु मेक न्यू रुल्स एन्ड एबोलिस ओल्ड वान्स। अब ल भनेको के भयो भन्दाखेरि यो लेजिस्लेचरको एक्सन पनि ल भइदियो। यसले पुराना रुल खारेज गराउने, नयाँ रुल्स बनाउने जुन यसको प्रोभिजन छ, जुन यसको पावर छ अथवा जुन यसको फङ्सन छ द्याट इज अल्सो रिगार्डेड एज ल। त्यो एउटा सेन्समा चाहिँ हामीले यी कुराहरू चाहिँ ल हो भनेर भन्न सकियो। अब यसपछि हामीले ललाई लगभग हामी अन्त्यतिर छौँ, लको परिभाषा टुङ्गाउने क्रममा छौँ। अब अन्त्यतिर आइसक्दाखेरि हामीले यहाँ ललाई दुईवटा सेन्समा डिफाइन गर्न सकिन्छ भनेर मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाएको छु। एउटा वाइडर सेन्स हो, अर्को एउटा कन्क्रिट सेन्स हो। वाइडर सेन्समा कस्तो भन्दाखेरि ल भनेको त एभ्री रुल्स अफ नेचर भनेर भनेका छन्। यहाँ अब मोन्टेस्क्यू भन्ने एकजना विद्वान छन्, यिनले के भनेको छ भन्दा एभ्री रुल्स अफ नेचर दे अल कम्प्राइजेस अफ ल। अब त्यो इन्डिभिजुअललाई पनि गभर्न गर्न सक्ने हुनसक्ला, त्यहाँ एनिमल्सहरूलाई पनि गभर्न गर्न सक्ने हुनसक्ला, त्यहाँ युनिभर्सल एक्सन्सहरूलाई गभर्न गर्न सक्ने होला। त्यही भएर एभ्री एक्सन्स दे आर गभर्निङ अन अ पर्टिकुलर अर्डर। एउटा निश्चित उनीहरू चाहिँ अर्डरमा हरेक कुराहरू चलिरहेको छ। त्यही भएर यी सबै कुराहरू चलाउने जुन निश्चित अर्डर छ त्यो चाहे एनिमल्सलाई होस्, चाहे मान्छेलाई होस्, चाहे अरू कुराहरूलाई होस् युनिभर्सका, यी सबै युनिफर्म रुल्सहरूलाई चाहिँ ल मान्न सकिन्छ भनेर यो चाहिँ हाम्रो वाइडर सेन्समा एकदम ठुलो एकदम फराकिलो सेन्समा चाहिँ मोन्टेस्क्यूले भनेका छन्। भने अब एकदम कन्क्रिट सेन्समा हामीले हेर्ने हो भने कन्क्रिट सेन्समा के भन्दाखेरि यसको लागि 5-6वटा स्कुल अफ थट्सहरू छन्, त्यो हामी पछि डिल पनि गरौँ होला। तर यहाँ मैले तपाईँलाई भन्न खोजेको ल भनेको के भन्दाखेरि अब हामी पर्टिकुलराइज गऱ्यौँ भने एकदम ह्युमन बिङलाई ल के भन्दाखेरि ल इज वाट, ल इज द कमान्ड अफ सभरेन। त्यो कमान्ड अफ सभरेन हो। ल इज मोरालिटी इथिक्स अफ द पिपल। त्यस पछाडि इट इज द कस्टमरी प्र्याक्टिस हो ल। एन्ड इट इज द अर्डर अफ कोर्ट्स, अदालतबाट आउने अर्डर पनि हो। त्यही भएर दिज अल आर इन द सेन्स अफ स्पेसिफिक टर्म अथवा स्पेसिफिक मिनिङ अफ ल। जबकि माथि वाइडर सेन्समा चाहिँ हामीले मोन्टेस्क्यूले भनेअनुसार यो सबै युनिभर्सको जति पनि युनिफर्म बिहेभियरहरू छ, अब यो बिहेभियरलाई गभर्न गर्नको लागि जुन रुल्स अब नेचरले बनाएको छ द्याट इज रिगार्डेड एज ल भनेर वाइडर सेन्समा त्यसरी भनिएको हो। यो कुरा तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ। अब यो अर्को स्लाइडमा तपाईँले फ्रम डिफ्रेन्ट पर्सेप्सन, अब विभिन्न दृष्टिकोणबाट हामीले कानुन के हो भनेर हेऱ्यौँ भने जस्तो यहाँ फ्रम द भ्यू पोइन्ट अफ सोसाइटी, यदि समाजको दृष्टिकोणबाट हेर्ने भने कानुन के हो भन्दाखेरि समाजले कानुन के भन्न ठान्ला ल भन्नुहोस् त। समाजले कानुन के हो भनेर यदि समाजका नर्मल ह्युमन बिङले के भन्न ठान्लान्, उनका लागि के होला कानुन? उनका लागि कानुन जस्टिस हो। न्याय पाउनु पाए हुन्थ्यो। उसले कुनै व्यक्तिले अदालतमा गएर न्याय पायो भने उसको लागि त्यही नै कानुन हो। उसले जस्टिसको पर्सपेक्टबाट हेर्छ क्या इन्डिभिजुअल व्यक्तिले। उसले यहाँ ठुल्ठुला धेरै कुरा बुझ्दैन। एउटा सामान्य व्यक्तिले कानुनका ठुल्ठुला कुराहरू, ठुल्ठुला सिद्धान्तहरू बुझ्दैन। उसले त मैले मेरो आफ्नो मुद्दामा मैले जस्टिस पाएँ कि पाएन त्यति हेर्छ। अनि यो देशमा यदि उसले जस्टिस पायो भने कानुन छ भन्छ, जस्टिस पाएन भने कानुन छैन भन्छ। उसको हेर्ने दृष्टिकोणै त्यति हो। उसले ठुलो संविधानका कुराहरू, ठुल्ठुला सिद्धान्तहरू उसले बुझ्दैन। त्यस कारण यो नर्मल अन्डरस्ट्यान्डिङ लेम्यानका लागि हो। वाट इज ल? ल इज अ जस्टिस, ल इज अ मोरालिटी, एउटा अर्डर हो। ल एउटा यो देश एउटा सिस्टममा चलिदिएको भए हुन्थ्यो, त्यो त्यति भयो भने त सायद ल रहन्थ्यो, विधिको शासन रहन्थ्यो भने उसले नर्मल कुरा बुझ्छ। तर फेरि एकदम तपाईँले फिलोसफिकल वेबाट हेर्नुभयो भने खास कानुनको अन्तिम अब्जेक्टिभ पनि यही हो। जसले जति व्याख्या दिए पनि कानुनको अब्जेक्टिभ पनि यही छ। अब यो एउटा पोइन्टबाट भयो। अर्को पोइन्टबाट फ्रम द भ्यू पोइन्ट अफ लेजिस्लेचर, कानुन निर्माता हुन्छन् नि जो तपाईँ हाम्रा जुन सांसद हुन्छन् नि, ती सांसदको दृष्टिकोणका लागि अथवा तिनीहरूका लागि वाट इज ल भनेर भन्यो भने तिनीहरूका लागि त ल इज अ स्ट्याट्युट। ल भनेको ऐन हो अथवा स्ट्याट्युट हो अथवा एउटा एक्ट्स हो, रुल्स हो, रेगुलेसन्सहरू हो, अर्डर्स हो जो उनीहरूले आफ्नो सदनबाट बनाइरहेको छ। उनीहरूका लागि त्यही लाग्छ। हामीले जे बनाइरहेका छौँ त्यो ल भनेर उनीहरू सांसदहरूलाई लाग्छ। उनीहरूको दृष्टिकोणमा त्यो हो। फ्रम द भ्यू पोइन्ट अफ जजेसको दृष्टिकोणमा हेऱ्यो भने उसलाई के लाग्छ? उसलाई त अर्डर अफ कोर्ट लाग्छ।
कानुन उसको पहिलो प्राथमिकता क्या मैले जे निर्णय दिइरहेको छु त्यही कानुन हो अरूले जे भनुन् आखिर मेरो निर्णय नै अन्तिममा आएर सबैलाई मान्ने हुनुपर्ने हो अदालत उसले चाहिँ सांसदले जेसुकै कानुन बनाओस् यो समाजले जेसुकै कुरा मानोस् तर मेरोमा आइसके पछाडि मैले जे भन्छु त्यो मान्नै पर्छ नै भन्न पाइँदैन यसको टेस्ट त मेरोमा हुने हो भनेर जसले त्यो पर्सपेक्टिभ हेर्छ क्या त्यही भएर उसको लागि लग्यो ल इज दि अर्डर अफ कोर्ट ल इज द डिसिजन अफ दि कोर्ट भनेर भन्न सकिन्छ अर्को फ्रम द भ्यू पोइन्ट अफ डिग्री होल्डर्स यो डिग्री होल्डर्स भनेको जसले अधिकार पाएको छ उसका लागि के भन्दाखेरि ल मिन्स राइट्स एन्ड रेमेडिज जो कुनै पनि मुद्दामा पीडित छ र उसले अधिकार पाएको छ अब उसले केही अवार्ड पाएको होला रिवार्ड पाएको होला उसले केही कम्पेन्सेसन पाएको होला त्यो नै उसका लागि ल हो मलाई कानुनले क्षतिपूर्ति दियो भनेर भन्छ फ्रम द भ्यू पोइन्ट अफ जजमेन्ट डेप्टरको भ्यू पोइन्टबाट हेऱ्यो भने अब जसले केही गल्ती गरेको छ भनेको यो भनेको जसले गल्ती गरेको छ अब त्यसका लागि कानुन के भन्दाखेरि अब मैले त कम्पेन्सेसन तिर्नुपर्ने भयो मेरो लागि कानुनै यही रहेछ भन्ने ठान्छ त्यसको पर्सपेक्टिभबाट र अन्ततः फ्रम दि सेन्स अफ एभिडेन्स अफ ल अब कानुनको प्रमाणको रूपमा अथवा त्यो एभिडेन्स लको रूपमा हामीले हेऱ्यौँ भने ल मिन्स वाट ल मिन्स टाइटल्स अब एभिडेन्सको रूपमा क्या जसले एभिडेन्सको टेस्ट गर्छ नि ल भने के हो ल भने टाइटल्सहरू हो ल भने फ्याक्ट्सहरू हो ल भने रिटन लजहरू जुडिसियल प्रिसिडेन्ट्सहरू त्यो चाहिँ एभिडेन्सको पर्सपेक्टिभबाट कुनै पनि इस्युजमा कुनै एउटा फैसला दिनु पऱ्यो भने अब उसले के हेर्छ भन्दाखेरि जसले चाहिँ त्यो एभिडेन्स खोज्छ उसले यो सम्बन्धी कानुन छ कि छैन यो सम्बन्धी फ्याक्ट छ कि छैन यो सम्बन्धी अन्य कुराहरू छ कि छैन भनेर त्यो एभिडेन्स पोइन्ट अफ भ्यूबाट यसमा कुनै पनि इस्युजमा एभिडेन्स छ कि छैन भनेर हेर्नेको हो कि त्यो दृष्टिकोणबाट पनि ललाई त्यसरी डिफाइन गर्न सकिन्छ भनेर यसरी डिफ्रेन्ट पर्सपेक्टिभबाट ललाई डिफाइन गर्न सकिन्छ अब हामी करिब अन्तमा यति कुराहरू मैले भनिसके पछाडि अब हामी अन्तमा आइसकेका छौँ अब तपाईँले मैले यति कुरा भन्दै गर्दा तपाईँलाई कानुन के हो भनेर तपाईँलाई सोधियो भने मैले सोधेँ भने के भन्नुहुन्छ वाट इज ल त्यसको यति धेरै कुरा भने मैले यो पनि भनेको छ त्यो पनि भनेको छ यो पनि हो भनेको छ त्यो पनि हो भनेको छ कानुन भनेको यति धेरै कुरा भने कि किन आफैमै मैले सुरुमै भनेको थिएँ सोसियल साइन्सको सब्जेक्ट हो यहाँ एउटा ठ्याक्कै एउटा फ्याक्ट डेफिनेसन भन्ने हुँदैन तपाईँ जसरी पनि यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ तर तपाईँले एक्सप्लेन गर्दा तपाईँले प्रुफ चाहिँ गराउन सक्नुपर्छ विथ यो लजिक विथ यो रिजन विथ यो इक्जाम्पल्स मैले प्रुफ गराएँ गराएन हो त्यसरी तपाईँले पनि प्रुफ गराउनु पऱ्यो आफ्नो आन्सरमा त्यही भएर अब के हेर्नु भन्दाखेरि त्यसो भए अब डेफिनेसन अफ ल इज युनिफर्म एउटा युनिफर्म डेफिनेसन अफ ल दिन सकिँदो रहेछ त त्यसो भए नो देयर इज नो युनिफर्म डेफिनेसन अफ ल एभ्री वान डिफाइन्स ल इन हिज ओन सेल्फ अथवा उसको इन हिज ओन पर्सपेक्टिभ आफ्नै पर्सपेक्टिभमा हरेकले आफ्नो डेफिनेसन दिइरहेको हुन्छ त्यही भएर युनिफर्म डेफिनेसन भेटिँदैन किन भेटिँदैन भन्दाखेरि दुई तिनवटा कारण छ एउटा कारण सबैको एउटै पर्सपेक्टिभ हुँदैन कानुनलाई हेर्ने सबैको पर्सपेक्टिभ एउटै हुँदैन पर्सपेक्टिभ यति धेरै फरक हुन्छ कि त्यो उसले हेर्ने दृष्टिकोण त्यो चेन्ज त्यही भएर तपाईँले कुनै पनि इस्युमा हेर्ने तपाईँलाई ठिक लाग्छ मलाई बेठिक लाग्छ मलाई ठिक लाग्छ तपाईँलाई बेठिक लाग्छ त्यही भएर यो पर्सपेक्टिभ जुन छ नि हाम्रो अप्रोच त्यो एउटै हुँदैन त्यस कारण लको डेफिनेसन एउटा हुँदैन एउटा कारण अर्को कारण भनेको तपाईँ जुन तपाईँले आज गरेको लको डेफिनेसन आजभन्दा 200 वर्ष पछाडि एउटै रहँदैन सिचुएसन चेन्ज हुन्छ टाइम पिरियड चेन्ज हुन्छ टाइम पिरियड त एउटै रहेन नि त त्यही भएर त्यो टाइम पिरियडका आफ्नै एउटा प्रायोरिटी अर्डर होलान् त्यही भएर ल डेफिनेसन टाइम पिरियड अनुसार फरक पर्ने भएका कारणले टाइम पिरियड अनुसार पनि चेन्ज हुन्छ र अर्को सिचुएसन तपाईँ नेपालमा एउटा सिचुएसनमा बसिरहनु भएको छ अमेरिकाको सिचुएसन त्यो हुँदैन अमेरिका अथवा अरू देश जर्मनीका लागि त्यो सेम सिचुएसन हुँदैन उनीहरूले आफ्नो सिचुएसन अनुसार लको डिफाइन गर्ने हो उसलाई के आवश्यक परेको छ लको विषयमा त्यही भएर सिचुएसन अनुसार पनि चेन्ज हुन्छ त्यही भएर वी क्यानट फाइन्ड अ युनिफर्म डेफिनेसन अफ ल भनेर भन्न सकिन्छ अब लगभग हाम्रा धेरै कुराहरू सकिसकेका छन् अब यस पछाडि हामीले यसमा वाट इज लमा कस्तो क्वेसन्स हुन्छ यो इन्ट्रोडक्सन टु लमा कस्तो खालको क्वेसन्स हुन्छ भनेर थोरै त्यो डिल गर्छौँ त्योभन्दा अगाडि मैले यो स्लाइडमा तपाईँलाई जुन देखाएको छु हुमेक्स लमा चाहिँ तपाईँले जस्तो कानुन कसले बनाउँछ भने यो पछि आउँछ कुरा अब तपाईँले बुझ्नुहोस् कि कानुन कसले बनाउँछ भन्दाखेरि कानुन पार्लियामेन्टले पनि बनाउँदो रहेछ कानुन एक्जिक्युटिभले पनि बनाउँदो रहेछ कानुन जुडिसियलले पनि बनाउँदो रहेछ अरू अटोनोमस बडीले पनि बनाउँदो रहेछ किनभने हामीले यति व्याख्या गऱ्यौँ त कानुन त एउटै ठ्याक्कै मात्र कानुन होइन भन्ने कुरा त्यही भएर त्यो कुरा पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ कानुन कसले बनाउँदो रहेछ भन्ने कुरामा र फाइनली वाट गिभ्स भ्यालिडिटी ललाई केले भ्यालिडिटी दिन्छ तपाईँले कुनै कानुन बनाउनु भयो भने त्यसलाई ल भन्नु मिल्छ मिल्दैन मानि तपाईँ इन्डिभिजुअली कानुन बनाउनुभयो एउटा अर्डर रुल अफ अर्डर त्यो ल भन्ने त्यसलाई नो द्याट इज नट अ ल त्यो त तपाईँको आफूले तपाईँ ल मेकिङ अथोरिटी हो र तपाईँ कानुन बनाउने निकाय हो र होइन नि त त्यही भएर कानुन कुनै कानुनलाई कानुन किन भन्ने भन्दाखेरि देयर मस्ट बी सम भ्यालिडिटी भनेको त्यो कन्स्टिट्युसनले दिएको हुन्छ क्या संविधानले लेखेको हुन्छ कानुन कसले बनाउने भनेर संविधानमा लेखिएको छ त्यो तपाईँले कानुन बनाउनु भनेर त संविधानले लेखेको छैन त्यो तपाईँले कानुन बनाउन सक्नुहुन्न कानुन बनाउने केही अङ्गहरू छन् कसले कानुन बनाउँछ भन्ने कुरा संविधानले नै उल्लेख गरेको छ पार्लियामेन्टले कानुन बनाउँछ
त्यही भएर पार्लियामेन्टले किन कानुन बनाउँछ भने उसलाई संविधानमा लेखिएको छ कि त पार्लियामेन्टले नै कानुन बनाउने भनेर, त्यही भएर कानुन बनाइरहेको छ। त्यति ऊ एकदम मलाई ल रमाइलो लाग्यो, ल कानुन बनाऊ, ल साथीहरू हामीहरू अब सांसदहरू हौँ, ल कानुन बनाऊ भनेर उनीहरूले कानुन बनाउँछ, होइन नि त। संविधानले उनीहरूलाई टास्क असाइन गरेको छ, उनीहरूको मेन फङ्सन नै कानुन बनाउने अनि कानुन बनाउँदैन त। त्यही भएर कानुन बनाउने अधिकारको अथवा वाट गिभ्स भ्यालिडिटी ल भनेर त्यो कुरा पनि तपाईँले आन्सरमा लेखिदिनु भयो भने, जस्तो लेजिस्लेचर इट मेक्स ल, होइन, 3टा अर्गन्सहरू हुन्छ, एक्जिक्युटिभ इट एक्जिक्युट्स ल, जुडिसियरी इट इन्टरप्रेट्स ल, यिनीहरूको आफ्नो फङ्सन हुन्छ। यो कुरा पनि तपाईँले आन्सरमा लेख्नुपर्ने हुन्छ। र भ्यालिडिटी कसले दिन्छ भन्दाखेरि कन्स्टिट्युसनले दिन्छ, एक्टले दिन्छ, कस्टमहरूले दिन्छ, प्रेसिडेन्टहरू जुडिसियरी इन्टरप्रेसन दिन्छ। त्यो कानुन कसले बनाउने भन्ने कुरा चाहिँ त्यसरी चाहिँ कानुनको क्रिएसन भइरहेको हुन्छ भन्ने कुरा हो। अनि अब यो वाट इज लमा चाहिँ अब तपाईँले अन्तमा जस्तो डिफ्रेन्ट जुरिस्टहरूको पनि भ्यूहरू राख्न सक्नुहुन्छ। अब यो जुरिस्टहरूको भ्यू र स्कुल अफ थट कसरी विभिन्न दृष्टिकोणबाट कानुनको बनिरहेको छ, यो चाहिँ हामी अर्को स्लाइडमा जान्छौँ। इन्ट्रोडक्सन टु लको बारेमा हामीले यति छलफल गरिसके पछाडि अब योबाट इक्जाममा के क्वेसन सोध्छ त भन्ने तपाईँको जिज्ञासा होला। हामीले एकचोटि त्यो क्वेसन्सहरूको प्याटर्न चाहिँ कस्तो छ त्यो पनि एकचोटि हेरौँ है त। जस्तो यसमा सर्ट क्वेसन चाहिँ सोध्दैन, हाम्रो जुन इक्जामको प्याटर्न छ 70 मार्क्स सब्जेक्टिभ 30 मार्क्स अब्जेक्टिभ जुन छ, त्यो 70 मार्क्सको सब्जेक्टिभकै लागि हामीले यो डिल गरिरहेको हो। त्यो सब्जेक्टिभमा मात्र यो क्वेसन इन्क्लुड हुन्छ, अब्जेक्टिभमा चाहिँ यहाँबाट क्वेसन सोध्दैन, पछि स्कुल अफ थटबाट सोध्छ, हामी त्यो डिल गरिहाल्छौँ। तर यहाँबाट चाहिँ सब्जेक्टका लागि सोध्ने हो। र भेरी फर्स्ट क्वेसन जुन 20 मार्क्सको छ, त्यो 20 मार्क्सका लागि यो क्वेसन सोधिन्छ। यहाँ के सोधिन्छ भन्दा, जस्तो मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाएको छु कि यहाँ हाउ डु यु डिफाइन ल भन्ने तपाईँको फर्स्ट क्वेसन हो। यो तपाईँ ललाई कसरी डिफाइन गर्नुहुन्छ। र अर्को यसमा चाहिँ के जोडिएको छ भन्दा, हाउ ल असिस्ट फर द सोसियल इकोनोमिक पोलिटिकल चेन्जेस इन द कन्ट्री एक्सप्लेन विथ स्पेसल रेफरेन्सेस अफ द रोल अफ ल इन सोसाइटी भनेर सोधेको छ। पहिलो कुरा के बुझ्नुहोस् भन्दा 20 मार्क्सको क्वेसन डिल गर्दाखेरि यहाँ जहिले पनि 2टा क्वेसन हुन्छ, एउटा फर्स्ट पार्ट हुन्छ, एउटा सेकेन्ड पार्ट हुन्छ। फर्स्ट पार्टमा क्वेसन मार्क हुन्छ, तपाईँ वाट इज ल नै सोध्छ, हाउ यु डिफाइन ल नै सोधिरहेको छ अहिलेसम्म, त्यो अप्सनमा अरू पनि सोध्न सक्ला। र सेकेन्ड पार्टमा तपाईँको कुनै पनि कुराको इन्लार्जमेन्ट खोजिरहेको हुन्छ, आन्सरको इन्लार्जमेन्ट। त्यही भएर फर्स्ट पार्टको क्वेसनले 20 मार्क्सको हो भने 40% वेटेज क्यारी गर्छ कुनै पनि क्वेसनको आन्सरमा, सेकेन्ड पार्टले चाहिँ 60% वेटेज क्यारी गर्छ। त्यही भएर फर्स्ट पार्टको आन्सर त्यसरी लेख्नु होला, त्यो वेटेज चाहिँ सेकेन्ड पार्टमा अलिक बढी लेख्नुपर्ने हुन्छ फर्स्ट पार्टभन्दा। अब फर्स्ट पार्टको क्वेसनमा सोद्धाखेरि वाट इज ल भनेर सोधिहाल्यो भने, अब अहिलेसम्मको हामीले जे पढ्यौँ डिस्कस गऱ्यौँ यो कुराहरू इन्क्लुड गर्ने तपाईँले। अब आफ्नो सेन्समा है प्याराफ्रेज गर्नुहोस्, फेरि मैले यो ठ्याक्कै जे भनेको छु त्यही लेख्ने होइन, त्यो फेरि अपूर्ण हुन्छ। यो त मैले खालि तपाईँलाई गाइडलाइन मात्र दिएको हो, यसरी पढ्नुहोस्, यो हो कन्सेप्ट भनेर गाइडलाइन दिएको। अब तपाईँले बिस्तारै तपाईँको अब अध्ययन सुरु हुनुपर्छ। मैले त बाटो मात्र देखाइदिएको हो यो, अब बल्ल तपाईँको चाहिँ त्यो प्यास सुरु हुनुपर्छ त्यो यो कानुन पढ्ने प्रति। वाट इज ल भनेर अब तपाईँले खोज्न सुरु गर्ने हो, अनि तपाईँले अब बिस्तारै आफ्नो भाषामा प्याराफ्रेज गर्ने हो। कहिले पनि त्यो किताबबाट नसार्नुहोस्, किताबबाट ज्ञान लिने, कन्सेप्टको क्लियर पार्ने, अथवा यी मेरा लेक्चरहरूबाट पनि कन्सेप्ट क्लियर पार्ने, तर लेख्ने फेरि आफ्नै भाषामा आफैले लेख्ने हो। त्यो भयो भने बल्ल तपाईँको क्रिएटिभिटी जोडिन्छ, क्रिएटिभिटी म्याटर्स त्यो इक्जाममा चाहिँ। त्यही भएर वाट इज ल भनेर सोधिएको छ क्वेसन। अब तपाईँले के लेख्नु पऱ्यो भन्दाखेरि अहिलेसम्म नर्मली तपाईँले सुरुमा के लेख्नु पऱ्यो भने आफ्नो जेनरल अन्डरस्ट्यान्डिङ लेख्नु पऱ्यो, तपाईँले ल भने के बुझ्नु भएको छ। मैले अहिलेसम्म पढाएको मध्येबाट मैले तपाईँलाई भनौँ भने सुरुमा तपाईँको जेनरल अन्डरस्ट्यान्डिङ, वाट इज ल इज द कमान्ड अफ सोभरेन द्याट इज मेड टु गभर्न बिहेभियर अफ इन्डिभिजुअल एन्ड ब्याक बाई स्याङ्सन भन्ने जुन भने नि, यो कुरालाई आफ्नो भाषामा प्याराफ्रेज गर्नुहोस्। अब तपाईँले नर्मल अन्डरस्ट्यान्डिङ त्यो लेख्नुहोस्, अनि डिफ्रेन्ट पर्सपेक्टिभबाट लेख्नुहोस्, ललाई डिफ्रेन्ट पर्सपेक्टिभबाट कसरी डिफाइन गर्न सकिन्छ त्यो कुरा उल्लेख गर्नुहोस्। त्यस पछाडि ल मेकिङ अथोरिटी कुन हो, ल मेकिङ अथोरिटी लेजिस्लेचर हो, ल इम्प्लिमेन्टिङ अथोरिटी कुन हो, अनि ल इन्टरप्रेटिङ अथोरिटी कुन हो भनेर यिनीहरूको बारेमा पनि थोरै व्याख्या गरिदिनुहोस्। अनि त्यो सँगसँगै तपाईँले अनि ललाई डिफ्रेन्ट जुरिस्डिक्सनमा कसरी प्रयोग गरिन्छ त भन्ने कुरा थोरै त्यो पनि उल्लेख गर्नुहोस्, होइन। अनि त्यो उल्लेख गरिसके पछाडि अब तपाईँ बिस्तारै आउने भनेको लको डेफिनेसनमा हो। अब विभिन्न जुरिस्टले कानुनबारे के बोलेका छन् भनेर त्यो फेरि हामीले यसमा गरिरहेको छैनौँ नि, त्यो डिस्कस त्यो हामी अर्को उसमा गर्छौँ क्लासमा। लको बारेमा डिफ्रेन्ट जुरिस्टहरूले के बोलेका छन् त्यो पनि लेख्नुहोस्। अनि डिफ्रेन्ट स्कुल अफ थट्स पनि छन् त्यहाँ, त्यो हामी अर्को उसमा पढ्छौँ, अर्को क्लासमा पढ्छौँ। त्यो स्कुल अफ थटले पनि के बोलेका छन् त्यो कुरा लेखेपछि पछाडि वाट इज ल भन्ने क्वेसनको आन्सर बल्ल कम्प्लिट हुन्छ। आज हामीले एउटा पार्ट गरेका छौँ, वाट इज लको आन्सर अझै कम्प्लिट भएको छैन। जबसम्म हामी स्कुल अफ ल पढेर त्यसलाई पनि इन्क्लुड गर्छौँ तबसम्म कम्प्लिट हुँदैन। त्यही भएर फर्स्ट पार्ट वाट इज ल इज कम्प्लिटेड टुडे। त्यही भएर यसरी चाहिँ तपाईँले डिल गर्नु होला। यो हरेक तपाईँले हेर्नुभयो भने अर्को वर्षको पनि क्वेसन पेपर हेर्नुभयो भने त्यहाँ पनि वाट इज ल नै सोधेको छ, हाउ डु डिफाइन ल सोधेको छ। त्यही भएर हरेक वर्ष यो क्वेसन नछुटाइकन आइरहेको छ 20 मार्क्समा। त्यही भएर यो क्वेसनको लागि चाहिँ तपाईँले एकदम फुल्ली तपाईँ प्रिपेयर्ड नै गर्नुपर्छ क्या। र एक्जाममा म जान्छु र त्यहाँ मैले क्वेसन के आउँछ त्यही लेख्छु भन्ने होइन। दिस इज योर एन्ड सर्टन क्वेसन, केही फरक पर्ला कि तलमाथि गराउला
त्यसमा तपाईँले त्यो अनुसार आफूलाई चेन्ज गराउनु पऱ्यो तर तपाईँले आफूले फुल्ली प्रिपेयर गरेर चाहिँ बस्नुहोस् यो व्हाट इज लभको क्वेसनको आन्सरमा हस् त साथीहरू अब आजलाई क्लास यति नै तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ यसबाहेक तपाईँलाई केही क्वेसन्सहरू पनि छन् भने जिज्ञासाहरू छन् भने त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो तपाईँलाई यदि फ्रुटफुल लाग्यो भने यु क्यान सेयर विथ योर फ्रेन्ड्स आफ्नो साथीहरूलाई पनि सर्कुलेट गर्न सक्नुहुन्छ उनीहरूको बेनिफिटको लागि अब यो प्लेटो एकाडेमी अफ लले नै यो एउटा अभियान सुरु गरेको तपाईँहरूलाई लिगल एजुकेसन कसरी हामीले वी क्यान प्रोभाइड इजिली भनेर अनि इफ यु वान्ट टु टेक क्लास इन डिटेल अब डेप्थ क्लास लिन चाहनुहुन्छ भने यु क्यान जोइन प्लेटो एकाडेमी अफ ल जसले यो भिडियो तपाईँसम्म पुर्याइरहेको छ त्यहाँ एउटा राम्रो एक्सपिरियन्स टिम पनि छ तपाईँलाई एउटा एडभोकेट्सहरूको टिमले तपाईँलाई गाइड गरेर तपाईँको चाहिँ डेस्टिनीमा तपाईँले पुर्याउन सहयोग गर्न सक्छ दिस अल फर टुडे हामी चाँडै नै अब अर्को भिडियोमा भेट्नेछौँ द्याट विल बी अन टपिक इन्ट्रोडक्सन टु जुरिस्प्रुडेन्स एन्ड स्कुल्स अफ ल त्यो धेरै नै इम्पोर्टेन्ट टपिक छ त्यो ज्यादै महत्त्वपूर्ण छ किनभने तपाईँले त्यो नलेखिकन तपाईँ वाट इज ल भन्ने कम्प्लिट हुँदैन त्यसकारण त्यो भिडियो पनि तपाईँले हेर्नुपर्ने हुन्छ वी विल मिट सुन